हेलो एभ्रीवन, आजको यो भिडियोमा हामीले क्लास टेनको अप्सनल म्याथको अर्को एउटा पार्ट लिएर आएका छौँ, जहाँबाट चाहिँ हामी कोअर्डिनेट ज्योमेट्री सुरु गर्नेछौँ। यहाँनिर कोअर्डिनेट ज्योमेट्री आजदेखि यो भिडियोदेखि हामी चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। ओके, बिफोर स्टार्टिङ दिस आवर टपिक, हामी चाहिँ यो कोअर्डिनेट ज्योमेट्रीबाट चाहिँ कस्तो क्वेसन आउँछ अनि कति मार्क्सको आउँछ, यो कोअर्डिनेट ज्योमेट्रीमा हामीले कस्तो कस्तो क्वेसनसँग डिल गर्ने हो, त्यसको अलिकति इन्ट्रोडक्सन पार्टमा जाउँ हामी ढिला नगरिकन है। सो मैले यहाँनिर यतापट्टि लेखिदिएको छु, हाम्रो यो कोअर्डिनेट ज्योमेट्री चाहिँ स्पेसली फोर पार्ट्समा डिभाइड गरिएको छ, जसमध्ये चाहिँ हाम्रो एङ्गल बिट्विन द टू लाइन्स भनेर भन्छ, दुईवटा स्ट्रेट लाइनले बनाउने एङ्गल्सहरूको कुरा छ फर्स्ट पार्टमा, अनि सेकेन्ड पार्टमा पेयर अफ स्ट्रेट लाइन, दुईवटा स्ट्रेट लाइनको एकैचोटि त्यसमा भनेर भनिन्छ। यो पेयर अफ स्ट्रेट लाइन भनेको दुईवटा स्ट्रेट लाइनहरू एक आपसमा काटिँदाखेरि नकाटिँदाखेरि तिनीहरूको डिफ्रेन्ट केसेसहरूमा हामी यसमा डिल गर्छौँ। त्यहाँनिर दुईवटा स्ट्रेट लाइनले एकैचोटि बनाउने इक्वेसन भनेको दुईवटा स्ट्रेट लाइनको सिङ्गल इक्वेसनको दुईवटा स्ट्रेट लाइनहरू एक आपसमा काटिँदाखेरि चाहिँ बनाउने एङ्गल्सहरूको कुरा त्यसमा आउँछ। अनि कोनिक सेक्सनमा चाहिँ हाम्रो भेरी सर्ट क्वेसन एउटा स्योर क्वेसन हो, जहाँ चाहिँ आठवटा डेफिनेसनमध्ये एउटा त 100% आउँछ। अनि यहाँनिर अर्को पार्ट छ सर्कल, जहाँ चाहिँ हामीले मेन गरिकन सर्कलको इक्वेसनसँग डिल गर्छौँ। र आउट अफ दिज अल फोर पार्ट्स वी आर गोइङ टु गेट द टू क्वेसन्स फर वान मार्क्स, वान मार्क्सको दुईवटा क्वेसन हामीले पाउँछौँ, अनि टू मार्क्सको दुईवटा क्वेसन पाउँछौँ भने फोर मार्क्स र फाइभ मार्क्सको एउटा क्वेसन पाउँछौँ। द्याट मिन्स फ्रम कोअर्डिनेट ज्योमेट्री एसईमा चाहिँ 1, 2, 3, 4, 5, 6 क्वेसन चाहिँ हाम्रो इक्जाममा आउने भयो। सिक्सवटा क्वेसनको मार्क्स चाहिँ कति हुने भयो भने यो टू मार्क्स अनि यो चाहिँ वान मार्क्सको दुईवटा क्वेसन टू मार्क्स, अनि टू मार्क्सको टू क्वेसन्स फोर मार्क्स, अनि फोर मार्क्स अनि फाइभ मार्क्स, अनि यहाँ यो एड गर्ने हो भने हामीले जम्मा कति पायो त भने 15 मार्क्सको क्वेसन चाहिँ कोअर्डिनेट ज्योमेट्रीबाट हामीले पाउँछौँ। सो अब ढिला नगरिकन हामी आफ्नो क्वेसनमा जान्छौँ, क्वेसनभन्दा पनि हामी आफ्नो टपिकमा जान्छौँ, र टपिकभित्र हामीले यो सुरु गर्नुभन्दा अगाडि म यो कोअर्डिनेट ज्योमेट्रीको केही कुराहरू यहाँनिर अलिकति रिभाइज गर्ने पनि र अलिकति बेसिक किनभने हामी धेरै त पहिल्यै पढिसकेका छौँ, अलिकति बेसिक कुराहरू हामी सुरु गर्छौँ है। त ढिला नगरिकन अब हाम्रो यो कोअर्डिनेट ज्योमेट्रीलाई अलिकति बुझ्नतिर जाउँ, धेरै नबुझे पनि जति सकिन्छ बुझौँ, त्यसै कुराले चाहिँ पछि अब हाम्रो एक्सर्साइजहरूलाई चाहिँ हेल्प गर्छ। सो हामीले अहिले सुरु गर्ने भनेको एङ्गल बिट्विन द टू लाइन्स हो। अहिले मैले त यहाँनिर टपिक मात्रै भनेको छु, यो के हो कस्तो क्वेसन आउँछ भन्ने कुराहरू एकछिनमा कुरा गरौँ। सो यो कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ हामीले के हो अथवा कसरी गर्ने भन्ने कुरा चाहिँ हामी कुरा गरिहालौँ। जस्तो कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट्स र ज्योमेट्री मिलेर बनेको, कोअर्डिनेट्स र ज्योमेट्री। ज्योमेट्रीमा हामीले के गर्यौँ भने जस्तो त्यहाँनिर चाहिँ हाम्रो 2D, 3D ज्योमेट्रिकल फिगर्सहरूको कुरा गरेका छ, जस्तो हामीले सर्कल, स्ट्रेट लाइन, सिङ्गल पोइन्ट, अनि त्यसपछि रेक्टेङ्गल, प्यालोग्राम, त्यो सबै ज्योमेट्रीभित्र। अनि त्यो त्यति मात्रै नभइकन सोलिड अब्जेक्ट्सहरू जस्तो क्युबहरू, क्युबोइडहरू, अनि अरू कुराहरू पनि त्यसमा हामीले चाहिँ ज्योमेट्रीभित्र कुरा गरेका छौँ। र त्यो ज्योमेट्रीमा मात्रभित्र चाहिँ हामीले के कुरा गर्छौँ भने कुनै पनि जस्तो एउटा लाइन छ भने लाइनको हामी लेन्थ चाहिँ स्केलले मेजर गर्छौँ विथ द हेल्प अफ स्केल। हामीले स्केल, कुनै पनि लाइन एबी छ, हामीले विथ द हेल्प अफ स्केलले यसको लेन्थ मेजर गर्छौँ, केमा, ज्योमेट्रीको पार्टमा मात्रै। अनि एरिया पनि, एरिया मेजर गर्नु पऱ्यो भने पनि हामीले चाहिँ के को हेल्पमा लिन्छौँ त भने यसको लेन्थ र यसको लेन्थको बेसिसमा चाहिँ हामीले एरिया फाइन्ड आउट गर्ने, भोल्युम फाइन्ड आउट गर्ने, सबै एक्युरेट मेजरमेन्ट विथ द हेल्प अफ स्केल हामीले त्यसमा गर्थ्यौँ। भने हाम्रो कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ के हुन्छ भने कुनै पनि ज्योमेट्रिकल फिगरको मेजरमेन्ट, केही लेन्थ पनि लिनु छ, कुनै मेजर गर्नु छ भने हामीले यो ज्योमेट्रिकल फिगरहरूको चाहिँ हामीले मेजर कुनै तरिकाले गर्नु छ भने हामीले त्यसमा कसको हेल्प लिन्छौँ भने कोअर्डिनेट्सहरूको हेल्प लिन्छौँ। र कोअर्डिनेट ज्योमेट्री इज अल एबाउट अब चाहिँ के हो भने कोअर्डिनेट्स। कोअर्डिनेट्स भने चाहिँ के त भने हामी जस्तो यसमा चाहिँ एउटा हरिजेन्टल लाइन ग्राफको कुरा हुन्छ, हरिजेन्टल लाइन र भर्टिकल लाइन हामीले इन्टरसेक्ट गर्दाखेरि यो हाम्रो एक्स एक्सिस हुन आउँछ, यो वाई एक्सिस हुन आउँछ। अब कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ हामीले यो ग्राफ बनाइराख्ने चाहिँ होइन है, भनेको यसमा मैले कोअर्डिनेट्सहरू मात्रै देखाउन खोजेको, दुईवटा लाइनहरू इन्टरसेक्ट हुँदाखेरि यो जुन बिचमा लाइन भन्छ यसलाई हामीले ओरिजिन भन्छौँ। एउटा पोइन्ट हो, एउटा पोइन्टको पनि हाम्रो दुईवटा भ्याल्यु हुन्छ, जुनसुकै यदि यो ग्राफ हो भने, यो ग्राफ हो भने प्रत्येक पोइन्टमा चाहिँ हाम्रो एकछिन है त म यो अलिकति कम्प्लिट गरिहाल्छु, केही बेसिक कुरा जान्नुपर्ने हुनाले चाहिँ मैले यो बनाइरहेको छु है।
सो यहाँ हाम्रो दुईवटा एक्सिस एक्स एक्सिस र वाई एक्सिस यहाँ कट भयो त्यसलाई हामीले ओरिजिन भन्यो ओरिजिनको भ्यालु चाहिँ हाम्रो के हुन्छ 0.0 द्याट मिन्स एक्स कम्पोनेन्ट एक्स एक्सिसतिर र वाई एक्सिसतिर कतै पनि जाँदैन भनेको यो स्टार्टिङ पोइन्ट अफ पोइन्ट भयो मेजरमेन्टको लागि यो चाहिँ हाम्रो 0.0 अब यो 0.0 चाहिँ के हुन्छ भने हाम्रो यो अगाडिको चाहिँ एक्स कम्पोनेन्ट हुन्छ अनि पछाडिको चाहिँ वाई कम्पोनेन्ट भन्छ यसलाई एउटा अर्डर पेयर पनि भनिन्छ सो अब यहाँनिर कुनै पनि अब यहाँनिर मैले एउटा पोइन्ट यहाँनिर लिएँ एउटा पोइन्ट अनि अर्को पोइन्ट यहाँनिर लिएँ भने यो दुईवटा मैले यसरी पोइन्टहरू जोडिदिएँ भने यसको लेन्थ निकाल्नको लागि अब हामीले के युज गर्दैनौँ त भने स्केलहरू युज गर्दैन एउटा स्ट्रेट लाइन भने पनि एउटा जस्ट यहाँनिर पोइन्ट भनियो भने यो पोइन्ट छ सी भन्ने पोइन्ट छ यो पोइन्ट मात्रै भनियो भने पनि यसको चाहिँ अब नेमिङ चाहिँ के को हेल्पमा हुन्छ त कोअर्डिनेट्सहरूको हेल्पमा कोअर्डिनेट्स भनेको त्यस्तो अर्डर पेयर जहाँ चाहिँ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट मिलेर बनेको हुन्छ इन द ग्राफ जस्तो यो पोइन्टको मैले अब नाम राख्नु पऱ्यो भने अब के हुन्छ त भने यो वाई एक्स प्राइमतिर माइनसमा माइनस वान माइनस टू अनि वाई एक्सतिर पोजिटिभ माइनस वान यो जेरो भयो यो वान युनिट भनेर भन्छौँ हामीले यतिले यसलाई चाहिँ वान युनिट भन्ने हो यसलाई वान युनिट मान्ने हो अथवा भन्ने हो वान युनिट टू युनिट माइनस टू एक्स कम्पोनेन्ट माइनस टू अगाडि एक्स कम्पोनेन्ट लेखिन्छ अनि पछाडि माथितिर वान टू थ्री माइनस टू कमा थ्री सो यो कोअर्डिनेट्स यो चाहिँ कोअर्डिनेट्स भयो यो चाहिँ कस कुन पोइन्टको सी पोइन्टको द्याट मिन्स यहाँनिर इच एन्ड एभ्री पोइन्ट्सको रिप्रेजेन्टेसन गर्छौँ हामीले के त भने कोअर्डिनेट्सको फर्ममा र कुनै त्यो स्ट्रेट लाइनको त्यो मेजरमेन्ट केही गर्नु छ लेन्थहरू ल्याउनु छ भने पनि हामीले अब लेन्थहरू निकाल्नको लागि पनि जे पनि गर्नको लागि हामीले के को हेल्प लिँदो रहेछौँ त भने यो कोअर्डिनेट्सहरूको हेल्प लिँदो रहेछौँ कोअर्डिनेट ज्योमेट्रीमा ज्योमेट्रिकल सेप्सहरू त आउँछ नै आउँछ त्यो सँगसँगै हामीले के को हेल्पमा हामीले सल्भ गर्ने रहेछौँ त भने डिफ्रेन्ट प्रब्लमहरू चाहिँ विथ द हेल्प अफ दिस कोअर्डिनेट्स यो कोअर्डिनेट्सहरूलाई चाहिँ हामीले के भन्दा रहेछौँ त भने एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट जस्तो मैले यहाँनिर अब यसरी एउटा लाइन ताने यहाँ अघि कुरा गरिरहेको थिएँ यो लाइन मैले अब स्केल राखेर 3 सेन्टिमिटर अथवा 4 सेन्टिमिटर मैले भन्न पाउँदिनँ अब के गर्छु त भने यसको कुनै जस्तो यहाँ 1.1 जसलाई मैले एक्स वान वाई वान माने अनि यहाँ चाहिँ यो के भयो त भने 1.2, 1.2, 3.4 यो 2.4 यसको एक्स टू वाई टू भनेको यो के भयो त भने एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट यो दुईवटा पोइन्टहरू मिलेर बनेको लाइनलाई चाहिँ मैले लेन्थ निकाल्नु पऱ्यो भने त्यो दुईवटा एन्ड पोइन्टको कोअर्डिनेट्सहरूको हेल्पबाट चाहिँ मैले फर्मुलाहरू थ्योरमहरू के छ त्यही युज गरेर चाहिँ हामीले यसको जियोमेट्रिकल भ्याल्युजहरू चाहिँ निकाल्छौँ मेजरमेन्ट होस् जेसुकै होस् सो अब यसमा हामी त्यति मात्रै होइन यो डिस्टेन्स निकाल्ने दुईवटा पोइन्ट बिचको डिस्टेन्स निकाल्ने जस्तो दुईवटा पोइन्टले एउटा लाइन बनाउँछ हामीलाई थाहा छ दुईवटा पोइन्ट मैले एउटा यो पोइन्ट लिएँ भने पनि यो एउटा लाइन बनाउँछ जहाँसुकै लिएँ पनि मैले लाइन बनाउँछ त्यो लाइन बनाउँदै गर्दाखेरि त्यसको मेजरमेन्ट हामीले कोअर्डिनेट्सको हेल्प गर्ने हो भन्ने हो कोअर्डिनेट्स लिइसकेपछि कोअर्डिनेट्सले सिधै हाम्रो के दिँदैन त भने भ्यालु त दिँदैन मेजरमेन्ट त दिँदैन त्यसको लागि हामीले के गर्नुपर्छ फर्मुलाहरू दिएको फर्मुलाहरू सेटिस्फाइड भएको फर्मुलाहरू युज गर्छौँ र यहाँनिर हामी फर्मुला प्रुभ गर्ने होइन यो बेसिक फर्मुलाहरू हामीले पहिल्यै प्रुभ गरिरहेको मैले यो रिभाइजको लागि मात्रै यहाँ दिइरहेको यिनीहरू चाहिँ अहिले म यसको एकछिनमा कुरा गर्छु र यसमा चाहिँ हामीले के बुझ्यौँ त भने कोअर्डिनेट जियोमेट्रीभित्र चाहिँ जियोस् जति पनि जियोमेट्रिकल फिगरहरू छन् त्यो ग्राफभित्र ड्र गरिएको जस्तो हुँदो रहेछ द्याट मिन्स जति पनि फिगरहरू यहाँनिर लिन्छौँ लाइनहरू जति लिन्छौँ सर्कल जति लिन्छौँ त्यो सबैलाई रिप्रेजेन्ट गर्नको लागि तिनीहरूमा पर्ने पोइन्टको कोअर्डिनेट्सहरूको बिच रिलेसन हामीले देखाउँदो रहेछौँ है त सो हामीले क्लास टेनमा चाहिँ के गर्ने हो त भने कुनै पनि स्ट्रेट लाइनको इक्वेसन कुनै पनि स्ट्रेट लाइनहरूले बनाउने एङ्गल्स दुईवटा स्ट्रेट लाइन मैले एउटा स्ट्रेट लाइन यसै ताने अर्को स्ट्रेट लाइन यसै ताने भने यिनीहरूले एक आपसमा इन्टरसेक्ट गर्दाखेरि जुन एङ्गलहरू बनाउँछ तिनीहरूको एङ्गल बन्ने कुराहरू कति एङ्गल बन्छ भन्ने कुराहरू यो सबै हामीले फर्मुलाको बेसिसमा चाहिँ यहाँनिर सल्भ गर्छौँ सो एङ्गल निकाल्नेको लागि चाहिँ हामी त्यसको इक्वेसनबाट चाहिँ यो क्लास नाइनमा हामीले के गरेका छौँ स्ट्रेट लाइनको इक्वेसन निकाल्नसम्म सिकेको छौँ भले यहाँनिर म अलिकति रिभाइज त गरिदिन्छु इक्वेसन निकाल्न सिकेका छौँ त्यो इक्वेसनको हेल्पले चाहिँ त्यो लाइनहरूले बनाउने एङ्गल्स कति हुन्छ भनेर हामीले यहाँनिर डिल गर्ने हो है त जसको लागि हामीलाई कसले हेल्प गर्छ त्यो स्ट्रेट लाइनहरूको स्लोपले हेल्प गर्छ है सो यहाँनिर बेसिक कुरा के बुझ्यो त भने यसमा ग्राफिकल जुन छ एक्स एक्सिस वाई एक्सिस भित्रै रहेर हामीले चाहिँ कुनै पनि कुरा सल्भ गर्छौँ भले यहाँनिर हामी बनाउँदैनौँ त्यो फिगरहरू द्याट मिन्स एक्स एक्सिस वाई एक्सिस ड्र गरेर तिनीहरूलाई प्लट गरेर गर्ने काम गर्दैनौँ तर हामी चाहिँ के छुटाउँदैनौँ त भने प्रत्येक जियोमेट्रिकल फिगरहरू यहाँनिर त 2D भइहाल्यो यहाँ लाइनहरूको कुरा मात्रै छ र सर्कलको कुरा छ त्यो दुईवटा कुराहरूमा चाहिँ हामीले के गर्ने हो त भने नि
त्यो दुईवटा कुराहरूमा चाहिँ हामीले तिनीहरूको कोअर्डिनेट्स लिएर अब डिफ्रेन्ट प्रपर्टिजहरूसँग यहाँ डिल गर्छौँ है। सो त्यो कुरा चाहिँ हाम्रो मेन कुरा भयो। सो अब ढिला नगरिकन मैले अब यसलाई इरेज गरिदिन्छु र मैले यहाँनिर अर्को कुरा भन्नु पऱ्यो, यहाँनिर अब क्लास 8-9 हामीले के गरेका थियौँ भने मेजरमेन्ट लिँदाखेरि हामीले यहाँ सेन्टिमिटर मिटर राखेका थिएनौँ, त्यहाँनिर युनिट राखेका थियौँ, किनभने हामीले ग्राफमा जहिले पनि यहाँ ओरिजिन भने 1 युनिट 2 युनिट 3 युनिट भनेर हामीले यसरी मेजर गर्छौँ, त्यहाँनिर कुनै पनि स्पेसिफिक युनिट हुँदैन, त्यहाँनिर के हुन्छ युनिट हुन्छ है। सो त्यो कुराहरू हामीले बुझिराखौँ। अब हाम्रो यहाँ टपिक हाम्रो के थियो भने नि, अहिले टपिक त म यहाँ लेखिरहन्छु मात्रै, एङ्गल बिट्विन स्ट्रेट लाइन्स, एङ्गल बिट्विन स्ट्रेट लाइन्स, स्ट्रेट लाइन्स यो हाम्रो टपिक हो। अब यो टपिकभित्र इन्टर गर्नुभन्दा अगाडि हामीले आजसम्म पढेको फर्मुलाहरूलाई एकचोटि रिभाइज गरौँ। जस्तो मैले यहाँनिर फर्मुलाहरू लेख्दै गर्दाखेरि 1 नम्बरमा डिस्टेन्स फर्मुला लेखेको छु। डिस्टेन्स फर्मुला भनेको कुनै पनि दुईवटा पोइन्ट बिचको अथवा कुनै पनि एउटा लाइनको चाहिँ हामीले डिस्टेन्सको कुरा गर्छौँ। जस्तै यो ए भन्ने पोइन्ट यहाँ बी भन्ने पोइन्ट छ, यो ए भन्ने पोइन्टको कोअर्डिनेट्स अब ग्राफमा छ सम्झिने, यो सपोज 2.3 होला, 3.4 होला, -1.-2 होला, वाट एभर इट इज जस्तै सिम्बोलिक रिप्रेजेन्टेसन इज x1, y1 पहिलोलाई x1 y1 मान्ने, दोस्रोलाई चाहिँ अथवा यसलाई x2 y2, यसलाई x1 y1, जता मान्दा पनि त्यसमा समस्या हुँदैन। यो x1 y1 छ भने यो के भयो x2 y2, यो हाम्रो के हो त भने ग्राफभित्र बनेको एउटा स्ट्रेट लाइन हो। यो ग्राफ हामीले यति चाहिँ बनाउँदैनौँ, यो नबनाए पनि अब स्ट्रेट लाइनहरू ग्राफभित्र छ भने चाहिँ यसको कोअर्डिनेट्सहरू अब कुनै न कुनै हुन्छ, हामीले जनरल रूपमा x1 y1 र x2 y2 लिने हो। यो यता यो यसको नाम यता हुँदा पनि केही फरक पर्दैन, भनेको अगाडि के आउनै पऱ्यो, जसरी पनि x कम्पोनेन्ट पछाडि y कम्पोनेन्ट आउनु पऱ्यो, यो यता होस् यो यता होस्, जनरल फर्ममा x1 y1 यसलाई मान्नुपर्छ भन्ने छैन, x2 y2 यसलाई मान्नुपर्ने पर्छ भन्ने छैन, x2 y2 यहाँबाट x1 y1 यहाँ हुँदा पनि समस्या हुँदैन। र यसको कोअर्डिनेट्सहरू भएको बेलामा सपोज यो 4.5 छ अर्को, यसरी यो कोअर्डिनेट्सहरू भएको बेलामा यहाँ x1 को भ्यालु 2 हुन्छ, y1 को भ्यालु 3, x2 को भ्यालु 4, x y2 को भ्यालु 5, यसरी करस्पोन्डिङ भ्यालुहरू हामीले हेर्ने हो, पछि हामीलाई काम लाग्छ अलिकति त्यो अहिले सिकिराख्ने है। अगाडि x1 यो 2.3 छ भने x1 y1 यसलाई मानिएको भने अगाडिको x1 हो, पछाडिको y1 हो, अगाडिको x2 हो, पछाडिको y2 हो, यसलाई हामी पछि छुट्टा छुट्टै लेख्दैनौँ है। सो दुईवटा पोइन्टको यसरी कोअर्डिनेट दिएको छ भने दुईवटा पोइन्ट बिचको स्ट्रेट लाइन निकाल्ने फर्मुला चाहिँ, स्ट्रेट लाइनको दुईवटा पोइन्ट बिचको डिस्टेन्स निकाल्ने फर्मुला चाहिँ एदेखि बी, एबी भनेको एबी बिचको डिस्टेन्स, अथवा यसलाई डी पनि रिप्रेजेन्ट गर्दा हुन्छ, जे रिप्रेजेन्ट गर्छ हामीले ल्याङ्ग्वेज लेख्छौँ। कोअर्डिनेट जियोमेट्री मात्रै होइन, अप्सनल म्याथमा हामीले ल्याङ्ग्वेजको धेरै इम्पोर्टेन्स हुन्छ है, ल्याङ्ग्वेज एकदम चाहिन्छ। सो यो डी यहाँ लेट गरेर डिएबीको डिस्टेन्स डी हो भने डी इजिकल टु x2 - x1² + y2 - y1² यहाँ x1 x2 को कोअर्डिनेट्स जति थियो x2 कम्पोनेन्ट - y1 कम्पोनेन्ट, x2 को ठाउँमा जे भ्यालु छ त्यसको -x1 गरिदिने, जे आउँछ यहाँ राखेर चाहिँ यसको स्क्वायर गरिदिने +y2 - y1² गरिदिने, y2 र y1 को भ्यालु राखिदिने हो भने एउटा डिस्टेन्स आउँछ। सपोज यहाँ सल्भ गरेर 10 आयो भने यसको पछाडि सेन्टिमिटर मिटर लेख्दैन, यसको पछाडि डिस्टेन्स हो भने हामीले युनिट लेखिदिन्छौँ, किनभने हाम्रो केमा डिल गर्दैछौँ भन्ने हामीलाई थाहा छ भने यो कोअर्डिनेट जियोमेट्रीमा डिल गर्दैछौँ, जहाँ चाहिँ सेन्टिमिटर मिटर अथवा कुनै मेजरिङ कुनै इन्स्ट्रुमेन्टहरू हामीसँग हुँदैन, विथ द हेल्प अफ कोअर्डिनेट्सहरू हामीले सल्भ गर्ने हो। अनि यहाँनिर इन्टर्नल डिभिजनको कुरा छ, यहाँ सेक्सन फर्मुला, यो पहिला त 1 नम्बर डिस्टेन्स फर्मुला अनि 2 नम्बरमा चाहिँ सेक्सन फर्मुला। सेक्सन फर्मुला भने के हो भने कुनै पनि एउटा स्ट्रेट लाइन, कुनै पनि एउटा स्ट्रेट लाइन जसको एक्स कोअर्डिनेट्स सरी जसको कोअर्डिनेट्सहरू चाहिँ यस्तो छ, अब जस्तो सुकै होस् कोअर्डिनेट्सहरू, यो जनरल फर्ममा लेखेको हो, यो स्ट्रेट लाइनलाई कुनै कसरी जसरी पनि टुक्र्याउनु पऱ्यो, कुनै एउटा पोइन्टले टुक्र्याउनु पऱ्यो। जस्तो यो पोइन्ट यहाँ छ, पी भन्ने पोइन्ट यहाँ छ, xy यसको पनि त अब कोअर्डिनेट्स त हुन्छ, पी भन्ने पोइन्ट यहाँ भए पनि, यहाँ भए पनि, यहाँ भए पनि, जहाँ भए पनि यसको कोअर्डिनेट्स हुन्छ एउटा ग्राफभित्र चाहिँ। यसको यो पोइन्टले चाहिँ अब यो एबी भन्ने स्ट्रेट लाइनलाई हाउ इट सेपरेट्स द्याट लाइन भन्ने, कसरी चाहिँ यो एबी लाइनलाई चाहिँ यसले सेपरेट गरिरहेको छ भन्ने कुरा। सपोज अब यसलाई चाहिँ यसैले यो सेक्सन भनेको चाहिँ टुक्र्याउने भनेको पार्ट पार्टमा डिभाइड गर्ने कुनै स्ट्रेट लाइनलाई, यो पनि काम लाग्छ है, हाम्रो फर्मुलाहरू काम लाग्ने हुनाले चाहिँ अहिले यहाँ फेरि रिभाइज गरेको, यो क्लास 9 कुरा हो, 8 पनि हामीले पढाएको छौँ यो कुरा। पी भन्ने पोइन्टलाई एबी भन्ने लाइनलाई चाहिँ, पी भन्ने पोइन्टले एबी भन्ने लाइनलाई चाहिँ कसरी सेपरेट गरेको छ, कसरी सेक्सन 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 पार्ट पार्टमा टुक्राएको छ, कतिवटा पार्टमा टुक्राएको छ, त्यो कुरालाई चाहिँ बेस मानेर चाहिँ हाम्रो यो सेक्सन फर्मुला छ। अब यो सेक्सन यो स्ट्रेट लाइनलाई चाहिँ एउटै तरिकाले मात्रै चाहिँ डिभाइड गर्दैन, भनेको टुक्र्याउन सक्दैन यो पोइन्टले, धेरैवटा तरिकाले गर्छ, त्योमध्ये एउटा भनेको ऱ्यान्डम, यो पोइन्ट यहाँनिर छ
यो पॉइंट यहाँ पीएक्स वाई भन्ने पॉइंट यो पॉइंट ने सपोज यो लाइन लाइन चाहिँ 5 मीटर थियो यता चाहिँ 4 मीटर यता चाहिँ 1 मीटर पर्ने गरी यता चाहिँ 4 मीटर यता चाहिँ 1 मीटर पर्ने गरी चाहिँ टुक्राइदियो भनेको यसरी यसले टुक्राउन पायो अनि यो अनि यहाँनिर यो पॉइंट यहाँनिर चाहिँ यतातिर चाहिँ 2 मीटर यता चाहिँ 3 मीटर पार्ने गरी टुक्राइदियो यसरी एकचोटि टुक्राउन पाउँछ अनि एकचोटि बाहिरबाट टुक्राउँछ बाहिर पॉइंट पारेर चाहिँ टुक्राउँछ अब भनेको जस्तो पहिला यसै कुरा गरिहालौँ इन्टरनल डिभिजनको कुरा यो इन्टरनल डिभिजनले चाहिँ के भन्छ भने एउटा एबी लाइनलाई कुनै एउटा पोइन्टले एबी लाइनको जुनसुकै ठाउँबाट पनि टुक्राउन सक्यो र टुक्राउँदाखेरि रेसियो अब कम्प्लिट लाइनको M1 भाग चाहिँ यता सरी यो M1 होइन यो M1 भएछ यो M2 है M1 पार्ट चाहिँ यता भनेको मैले अघि यहाँ 5 मिटरमा 4 मिटर यता 1 मिटर यता भनेर भनेको छु त्यसै गरी यो कम्प्लिट पार्टलाई चाहिँ कम्प्लिट लाइनलाई चाहिँ पी एक्स वाई त पी भन्ने पोइन्ट छ कोअर्डिनेट छ यो पी भन्ने पोइन्ट्सले एबी लाइनलाई M1:M2 रेसियोमा भन्छौँ M1:M2 रेसियोमा भनेको टोटल भागको M1 पार्ट चाहिँ यता छ M2 पार्ट चाहिँ यो पोइन्टभन्दा यता छ भनेको यसरी टुक्राउँदाखेरि यो पनि नन छ यो पनि नन छ भनेको यसको कोअर्डिनेट्सहरू पनि हामीलाई दिएको छ यसको कोअर्डिनेट्स पनि हामीलाई दिएको छ भने यो पोइन्ट जसले यो लाइनलाई स्प्लिट आउट गर्यो डिभाइड गरिदियो कुन रेसियोमा M1:M2 भनेको 4:5 अथवा 1:2 रेसियोमा डिभाइड गरिदियो यसरी डिभाइड गरेको छ भने यसको कोअर्डिनेट्स हामीले निकाल्न सक्छौँ अथवा डिभाइड गर्ने कोअर्डिनेट्स दिएको छ अनि यो डिभाइड गर्ने पोइन्टको कोअर्डिनेट्स र यो दुईवटा कोअर्डिनेट्स दिएको छ भने कुन रेसियोमा डिभाइड गरेको छ भने निकाल्न सकिन्छ भनेको यो सबै कुराबाट एउटा कुरा नदिएर अरू कुरा दिएको छ भने रेसियो कुन रेसियोमा डिभाइड गरेको छ भने निकाल्न सकिन्छ अनि यो कुन पोइन्टले चाहिँ डिभाइड गरेको भन्ने पनि निकाल्न सकियो त्यो सबैको लागि फर्मुला चाहिँ यहाँ के छ भने यदि सपोज M1 र M2 रेसियोमा चाहिँ यो एबी लाइनलाई सेपरेट गरेछ पी पोइन्ट्सले भने यति बेला पी एक्स वाई भनेको पी भन्ने पोइन्ट्सको कोअर्डिनेट्स एक्सकमा वाई निकाल्ने फर्मुला चाहिँ सजिलै छ M1 X2 राखिदिने पहिला यो एक्सकमा एकछिन भन्छु है पहिला M1 X2 राख्ने प्लस या माइनसको कुरा आउँदैन इन्टरनल डिभिजनमा M1 X2 + M2 X1 डिभाइडेड बाई M1 + M2 भनेको M1 X2 + M2 X1 यहाँ अगाडि XX मात्रै किन राखियो भने यो हाम्रो यो जुन आउँछ नि यसरी सल्भ गरेर त्यो भनेको एक्सको भ्यालु र वाईको भ्यालु आउने हो जुन चाहिँ पी एक्सकमा वाई एक्स र वाईको कोअर्डिनेट्स एक्स र वाई एउटा कोअर्डिनेट्स हो पी भन्ने पोइन्ट्सको त्यसैको भ्यालुहरू निकाल्ने हो र यो कमाभन्दा अगाडि जति पनि छ नि यो सबै भ्यालु एक्सको कमाभन्दा पछाडि वाई छ कमाभन्दा पछाडिको सबै भ्यालु वाईको हो सो यो पी एक्स वाईको कोअर्डिनेट्स निकाल्नको लागि M1 × X2 + M2 × X1 डिभाइडेड बाई M1 + M2 त्यो फर्मुला अनि कमा M1 × Y2 + M2 × Y1 डिभाइडेड बाई M1 + M2 त्यो भनेको रेसियोहरू यसरी हामीले यो फर्मुला युज गर्यो भने यो र यो रेसियो दिएको बेलामा पी भन्ने पोइन्ट जसले चाहिँ त्यो एबी लाइनलाई इन्टरनली डिभाइड गरेको छ त्यसको कोअर्डिनेट्सहरू हामीले निकाल्न सक्छौँ है त सो यो कुरा भयो अनि हाम्रो एक्सटर्नल डिभिजन छ अब यो एक्सटर्नल डिभिजनको केसमा चाहिँ के हुन्छ एउटा लाइन छ हाम्रो एबी भन्ने लाइन अनि यहाँ पी बाहिरबाट चाहिँ एउटा कुनै लाइनलाई चाहिँ अब के गर्ने भयो अहिले टुक्राउने भन्दा पनि अब डिभिजन कसरी भन्ने सेपरेट गर्ने भयो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो पोइन्ट पी भन्ने पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स मात्रै सपोज 100 मिटर होला अरे अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 50 मिटर मात्रै होला अरे यसको एउटा कुनै न कुनै डिस्टेन्स त हुन्छ त्यो आफ्नो ठाउँमा छ यसरी यो बाहिरको पोइन्ट जुन मेन लाइनभन्दा बाहिरको पोइन्टबाट हेर्दाखेरि यो दुईवटा पोइन्टको रेसियो चाहिँ यो पोइन्टबाट कति छ सपोज यहाँ 100 छ यहाँनिर 50 छ अब यसको रेसियो डिभाइड गरेर हामीले त्यो निकाल्न त सक्छौँ मैले यहाँ रेसियोको फर्ममा मात्रै भन्छु यहाँनिर कुनै पनि स्ट्रेट लाइनलाई बाहिरबाट हेर्दाखेरि चाहिँ कसरी चाहिँ यो पोइन्टको बेसिसमा चाहिँ कसरी चाहिँ यो इनरको रेसियो कति टाढा छ कति नजिक छ भन्ने कुरा चाहिँ एक्सटर्नल डिभिजन भयो यहाँनिर पिएक्सवाई भन्ने पोइन्टबाट चाहिँ यो ए र बी पोइन्ट ए र बी लाइनको रेसियो चाहिँ M1:M2 डिभाइड गरेको छ भनेर भन्छु भनेको यहाँनिर मैले यसलाई कसरी पनि बुझ्न सकेँ भने पीदेखि बीसम्मको डिस्टेन्स M2 पीदेखि एसम्मको डिस्टेन्स M1 मैले डिस्टेन्सको फर्ममा भने तर डिस्टेन्स होइन यो दुई पोइन्टलाई यो लाइनहरूलाई चाहिँ डिभाइड गरेको रेसियो हो यो है कति टाढा छ भन्ने बेसिसमा यसले डिभाइड गरेको सो यो पोइन्ट चाहिँ यो लाइनभित्र परेन द्याट मिन्स यो पोइन्ट चाहिँ बाहिर भएको हुनाले चाहिँ यसलाई एक्सटर्नल डिभिजन भन्यो यो इन्टरसेक्सन
इन्टरसेक्टिङ पोइन्ट भयो है. अब यसमा चाहिँ इन्टरसेक्टिङ भन्दा नि बाहिरबाट एक्सटर्नल्ली इन्टरसेक्ट गरेको पोइन्ट भयो, यति बेला चाहिँ यो माथिको फर्मुलामा जस्ट माइनस राखिदिने हो. पिएक्सवाई भन्ने पोइन्टले एबीलाई चाहिँ एक्सटर्नल्ली डिभाइड गरेको छ इन द रेसियो अफ एम वान इज टू एम टू. एम वान र एम टूको रेसियोमा डिभाइड गरेको छ. यसको मैले धेरै कुरा गर्दिनँ किनभने हामीले क्लास 9-8 पनि यसको धेरै पढिसके हुनुपर्छ. अहिले यसको मात्रै कुरा गर्ने एउटा छुट्टै भिडियो बन्छ. द्याट्स वाई आइ एम नट गोइङ टु डिस्कस एबाउट इन डेप्थ. योभन्दा पछाडि हाम्रो इम्पोर्टेन्ट कुराहरू छ, त्यही भएर चाहिँ यसलाई चाँडो सिद्धाइहालौँ है. एक्सटर्नल डिभिजनमा चाहिँ माथिको फर्मुला जुन छ नि त्यही फर्मुलामा जस्ट माइनस माइनस राखिदिने हो, अरू केही परेन. एम वान एक्स टू माइनस एम टू एक्स वान डिभाइडेड बाई अनि त्यसपछि एम वान माइनस एम टू उतापट्टि एम वान टाइम्स एम वाई टू माइनस एम टू टाइम्स वाई वान डिभाइडेड बाई एम वान माइनस एम टू. यो भइहाल्यो सेक्सन फर्मुला एक्सटर्नल. अनि सेक्सन फर्मुलामा अर्को पनि के हुन्छ त भने नि, जस्तो एकचोटि एबीलाई चाहिँ कुनै पी पोइन्टले ऱ्यान्डमली डिभाइड गरेको छ, अर्को एउटा केस के हुनसक्छ भने पी भन्ने पोइन्टले एबी लाइनको एक्ज्याक्टली बिचबाट पिएक्सवाई भन्ने पोइन्टले ए एक्स वान वाई वान बी एक्स टू वाई टू भन्ने लाइनलाई चाहिँ एक्ज्याक्टली मिड पोइन्ट बिचबाट इन्टरसेक्ट गर्दाको पनि त त्यो त पनि डिभिजन हो, इन्टरनल अथवा सेक्सन फर्मुला हो, इन्टरनल डिभिजन भन्दा पनि पाइयो त्यसलाई. त्यति बेला यहाँ के भइरहेछ त भने पिएक्सवाई भन्ने पोइन्टले एबीलाई चाहिँ यहाँभन्दा यता पनि इक्वेल यहाँभन्दा पनि यता पनि इक्वेल पार्टमा डिभाइड गरिरहेको छ भने यो पिएक्सवाईको कोअर्डिनेट्स निकाल्ने फर्मुला के हो त भने एक्स वान प्लस एक्स टू बाई टू कमा वाई वान प्लस वाई टू बाई टू. यो दुइटाको कोअर्डिनेट्स एक्स वान प्लस एक्स टूलाई एड गरेर हाफ गरिदिने, एभरेज निकाल्ने, वाई वान र वाई टूलाई जोडेर डिभाइड बाई टू गर्ने, त्यो भनेको एभरेज निकाल्ने भनेको बिचको निस्किन्छ यसमा चाहिँ. सो यसरी हामीले मिड पोइन्ट फर्मुला कम्प्लिट गर्छौँ. र यो फेरि अरू फर्मुलाहरू हामी हेरौँ है. अब हाम्रो थर्ड नम्बरमा स्लोप फर्मुला. स्लोप फर्मुला भनेको चाहिँ के हो भने कुनै पनि स्ट्रेट लाइनको स्लोप कति चाहिँ स्ल्यान्टेड छ भन्ने कुरा हो स्लोप चाहिँ है. यसमा चाहिँ यो स्लोप निकाल्नको लागि यदि दुईवटा कोअर्डिनेट्सहरू दिएको छ कुनै पनि स्ट्रेट लाइनको जसमा चाहिँ एक्स वान वाई वान एक्स टू वाई टू छ भने स्लोपलाई जहिले पनि एमले रिप्रेजेन्ट गर्छ, स्लोपलाई जहिले पनि एमले रिप्रेजेन्ट गर्छ. र यसको जुन स्लोप निकाल्ने फर्मुला छ वाई टू माइनस वाई वान भनेको यहाँ वाई कम्पोनेन्टहरू आउँछ माथि, वाई टू माइनस वाई वान डिभाइडेड बाई एक्स टू माइनस एक्स वान. यो फर्मुला युज गरियो कति बेला भने कुनै पनि स्ट्रेट लाइनको कोअर्डिनेट्सहरू दिएको छ दुईवटा इन पोइन्टको अथवा कुनै पनि दुईवटा पोइन्ट जुन चाहिँ स्ट्रेट लाइनमा पर्छ तिनीहरूको कोअर्डिनेट्स थाहा छ भने वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान हामीले राख्दियो गरिदियो भने त्यसले चाहिँ स्लोप निकालिदिन्छ कुनै पनि स्ट्रेट लाइनको. स्लोप निकाल्ने अर्को एउटा फर्मुला छ, त्यो भनेको कस्तो हो भने जस्तो हामीसँग कुनै पनि एउटा स्ट्रेट लाइन छ जसले चाहिँ कुनै एउटा एक्स एक्सिससँग पोजिटिभ एङ्गल बनाउँछ. सपोज कुनै स्ट्रेट लाइनले पोजिटिभ एक्स एक्सिससँग भनेको यो एक्स प्राइमको भ्यालु यो साइडमा यतातिर आयो भने यसले नेगेटिभ एङ्गल बनाउँछ, अनि नेगेटिभ एङ्गल होइन नेगेटिभ साइडतिर बनाएको भन्छौँ. अनि यो एक्स एक्सिसतिर यो लाइन यसरी भए पनि केही फरक पर्दैन, यो थीटा चाहिँ के भयो त भने पोजिटिभ एक्स एक्सिसतिरको साइडमा बनेको छ. यदि यो एङ्गल चाहिँ पोजिटिभ एक्स एक्सिसतिर बनेको छ भने यसलाई भन्छ एङ्गल अफ इन्क्लाइनेसन विथ द हेल्प अफ दिस थीटा विच इज अल्सो नन एज द एङ्गल अफ इन्क्लाइनेसन विच इज मेड टुवर्ड द पोजिटिभ एक्स एक्सिस. दिस थीटा इज नन एज द एङ्गल अफ इन्क्लाइनेसन. विथ द हेल्प अफ दिस थीटा वी क्यान फाइन्ड द भ्यालु अफ स्लोप अफ द्याट स्ट्रेट लाइन. सो हियर टु फाइन्ड द भ्यालु अफ स्लोप अर टु फाइन्ड जस्ट द स्लोप अफ द्याट स्ट्रेट लाइन इफ द एङ्गल अफ इन्क्लाइनेसन द्याट इज थीटा इज गिभन देन वी क्यान गेट द भ्यालु अफ स्लोप बाई युजिङ 10 थीटा. द्याट मिन्स सपोज यहाँ 45 डिग्री छ भने यहाँ थीटाको ठाउँमा 45 राखिदियो, 10 थीटा इज इक्वल टु 1 इन दिस वी क्यान गेट द भ्यालु अफ स्लोप अर द स्लोप अफ एनी स्ट्रेट लाइन इफ द एङ्गल अफ इन्क्लाइनेसन इज गिभन. सो हियर इज अनदर फर्मुला टु फाइन्ड द स्लोप इफ द एङ्गल अफ इन्क्लाइनेसन इज गिभन. सो यो कुरा भयो, यो दुईवटा कुरा स्लोप निकाल्ने कुरा त एकदमै इम्पोर्टेन्ट हाम्रो एक्सर्साइजमा धेरै इम्पोर्टेन्ट है. यो कुरा त हामीले जानिराख्नुपर्छ, हामीले पहिले पनि पढिसकेका छौँ. अनि सेन्ट्रोइड फर्मुला भनेको छ, पहिला सेन्ट्रोइड भनेको के हो भने जानु. सेन्ट्रोइड कुरा चाहिँ हाम्रो यो के को टर्ममा आउने हो त, ट्रेङ्गलकै टर्ममा आउने हो, हामीलाई थाहा छ. अब ट्रेङ्गलमा हामीले यो यसलाई चाहिँ हामीले भर्टिसेस भन्छौँ, यसलाई चाहिँ भर्टिसेस अफ ट्रेङ्गल भन्छौँ. यो भर्टिसेसहरूलाई स्ट्रेटली यसरी हामीले अर्को अपोजिट साइडमा जोड्यो भने तिनवटा लाइन जुन जोडिने पोइन्ट छ यसलाई चाहिँ हामीले सेन्ट्रोइड भन्ने हो. यसलाई सेन्ट्रोइडको एउटा नेचर हामी जानिराखौँ, म अहिल्यै भनिदिइहाल्छु. यो सेन्ट्रोइड भन्ने पोइन्टले यसरी जुन बन्छ नि यो लाइनहरू, यसलाई चाहिँ भर्टेक्सकोतिर टू पार्ट र अर्कोतिर चाहिँ बेसतिर टू पार्ट्स, भर्टेक्सतिर टू पार्ट्स र अर्कोतिर टू पार्ट्स, भर्टेक्सतिर टू पार्ट्स र अर्कोतिर वन पार्ट्स हुने गरी चाहिँ
डिभाइड गरिदिन्छ. द्याट मिन्स इन्टरनल डिभिजन केसमा 2:1 को रेसियोमा अघि सुरुको फर्मुलामा m1:m2 भनेको थियौँ, m1 को ठाउँमा 2, m2 को ठाउँमा 1 भने जस्तो यो जीले चाहिँ जी भन्ने यो जी चाहिँ हाम्रो सेन्ट्रोइडको लागि जेनरल रिप्रेजेन्टेसन हो. जी भन्ने पोइन्ट्सले यसरी भर्टेक्सबाट आउने स्ट्रेट लाइनहरूलाई चाहिँ जहाँनिर इन्टरसेक्ट हुन्छ नि त्यो भन्ने पोइन्टले चाहिँ यो लाइनहरूलाई चाहिँ 2:1 को रेसियोमा 2:1 को रेसियोमा डिभाइड गर्दो रहेछ भनेर हामीले एउटा एक्स्ट्रा कुरा जानिराखौँ. र यो जी भन्ने पोइन्ट्सको कोअर्डिनेट्स एक्स कमा वाई छ, अननोन छ भने यदि तिनवटा भर्टिसेस अफ द ट्रेङ्गलको कोअर्डिनेट्सहरू हामीलाई थाहा छ भने हामीले सेन्ट्रोइडको कोअर्डिनेट्सहरू सजिलै निकाल्न सक्छौँ. जसको लागि फर्मुला के छ त भने x1 + x2 + x3/3 डिभाइडेड बाई y1 + y2 + y3/3. सो इन दिस वे अर बाई युजिङ दिस फर्मुला वी क्यान गेट द कोअर्डिनेट्स अफ द सेन्ट्रोइड अफ एनी ट्रेङ्गल. सो यो फर्मुला पनि युज गर्नु पऱ्यो. सो अहिलेसम्म जुन फर्मुलाहरू छ यो हाम्रो अगाडि आउने लङ क्वेसनहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ है, धेरै इम्पोर्टेन्ट हुन्छ. हाम्रो यो च्याप्टरमा खास के हो फर्स्ट एक्सर्साइजमा भने हामीले कुनै पनि स्ट्रेट लाइनहरूको बिचको एङ्गल फाइन्ड आउट गर्ने हो इक्वेसन दिएको बेलामा, अनि त्यो एङ्गल फाइन्ड आउट गर्नलाई स्लोप निकालिदिनुपर्ने हुन्छ है. सो अब यहाँनिर के भन्यो भने स्ट्रेट लाइनहरू इक्वेसनको फर्ममा हुन्छ भनेपछि यहाँनिर कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि कोअर्डिनेट्स र स्लोप हामीलाई चाहिन्छ. त्यो कुरा अहिले मैले यहाँ अलिकति रिपिट भनेको मात्रै हो, डेप्थ इन डेप्थ त हामी जान्छौँ नै जान्छौँ. अब हामीले क्लास 9 पढेको कुराहरू जुन चाहिँ डिफ्रेन्ट फर्म अफ द इक्वेसन अफ स्ट्रेट लाइनको कुरा गर्छौँ, अनि त्यसपछि मात्रै हामी आफ्नो एक्सर्साइजमा इन्टर गर्छौँ है त. सो अब हामी के गरौँ त भने डिफ्रेन्ट फर्म अफ द इक्वेसन अफ स्ट्रेट लाइन, जहाँ चाहिँ स्ट्रेट लाइनहरूलाई इक्वेसनले रिप्रेजेन्ट गर्छ, लिनियर इक्वेसन पनि भनेर भनिन्छ है त, लिनियर इक्वेसन पनि भनिन्छ, जहाँ चाहिँ त्यहाँ एक्सको पावर वाईको पावर केही पनि हुँदैन. जस्तो यो के को फर्ममा आउँछ भने 2x + y + 1 = 0 टाइपको, यसरी यस्तोलाई चाहिँ हामीले लिनियर इक्वेसन भन्थ्यौँ. यिनीहरूले चाहिँ स्ट्रेट लाइनको इक्वेसन रिप्रेजेन्ट गर्ने हो, तर हाम्रो चाहिँ अब फर्मुलाको फर्ममा चाहिँ हामीले पहिला रिप्रेजेन्ट गर्छौँ. अब हामी चाहिँ इक्वेसन अफ स्ट्रेट लाइनहरूतिर जान्छौँ, जुन चाहिँ डिफ्रेन्ट फर्ममा भएको स्ट्रेट लाइनहरूको कुरा गर्छौँ हामीले यहाँनिर. अब हाम्रो यो इक्वेसन अफ स्ट्रेट लाइन र हाम्रो अब आउने जुन एक्सर्साइजहरूको लागि छ एकदमै इम्पोर्टेन्ट हुन्छ. द्याट मिन्स त्यहाँनिर दिएको प्रत्येक स्ट्रेट लाइनहरू चाहिँ इक्वेसनको फर्ममा हुन्छ. इक्वेसनको फर्ममा भएन भने दुईवटा पोइन्ट अथवा डिफ्रेन्ट सिचुएसन्सहरू क्रिएट गरिदिन्छ, त्यहाँबाट चाहिँ हामीले इक्वेसन्स बनाउनु पर्ने हुन्छ. सो त्यहाँबाट इक्वेसन बनाउनु पर्ने हुन्छ भन्न खोजेको कुनै एउटा डिफ्रेन्ट फर्महरू छन् इक्वेसन अफ स्ट्रेट लाइन निकाल्ने, त्यो के हो भनेर हामीले यहाँ जान्दैछौँ. योभन्दा अगाडिको क्लास 9 क्लासमा जानिसकेका छौँ. र भनेको यहाँनिर मैले के भन्न खोज्दैछु भने कि त क्वेसनले सिधै इक्वेसन अफ स्टेट लाइन दिन्छ, होइन भने डिफ्रेन्ट सिचुएसन अथवा कन्डिसन्सहरू त्यहाँनिर दिइदिन्छ जहाँबाट चाहिँ हामीले इक्वेसन्स अफ स्ट्रेट लाइनहरू निकालेर चाहिँ अनि हामी अर्को क्वेसन हामीले क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ. मैले यति भन्दै गर्दाखेरि हामी कस्तो क्वेसन सल्भ गर्न गइरहेछौँ त्यो हामीलाई थाहा छैन. द्याट्स वाइ मैले यसमा अहिले इन डेप्थ केही पनि कुरा गर्दैन. मैले यति मात्रै कुरा के गरिदिन्छु भने यहाँनिर दुईवटा स्ट्रेट लाइनहरूको बिचमा चाहिँ हामीले एङ्गल निकाल्नुपर्ने छ. त्यो एङ्गलहरू चाहिँ वेदर एज एक्युट हुनसक्छ, अब्ट्युस हुनसक्छ, अनि कुनै कन्डिसनहरूको बिचमा एउटाको दुईवटा स्ट्रेट लाइनहरू भएको बेलामा एउटा इक्वेसन दिएको बेलामा त्योसँग रिलेट गरेर अर्को स्ट्रेट लाइनको चाहिँ हामीले इक्वेसन निकाल्नु छ. यो च्याप्टरभरि गर्ने नै यही हो र यसैको लागि हामीले बेस बनाउँदैछौँ है त. सो यहाँनिर चाहिँ अब हामीले के बुझ्नु पऱ्यो भने इक्वेसन्सहरू चाहिँ स्ट्रेट लाइनको कसरी निकाल्न सकिँदो रहेछ भन्ने कुरा है. र यहाँनिर अब म यहाँ ढिला नगरिकन सुरु गरिदिन्छु. हामीले पहिल्यैदेखि गर्दै आएको कुरा चाहिँ के हो त भने इक्वेसन अफ स्ट्रेट लाइन इन स्लोप इन्टरसेप्ट फर्म. स्लोप इन्टरसेप्ट फर्म भनेको यहाँनिर यसलाई चाहिँ हामीले वाई इन्टरसेप्ट भन्छौँ. यतातिर यो सीको भ्यालु यहाँनिर वाई इन्टरसेप्ट भन्छौँ. जस्तो 1, 2, 3, 4 सपोज यहाँ 4, 1, 2, 3, 4, 5 युनिट्समा काटेको छ भने सीको भ्यालु 5 हुन्छ. त्यो अहिले एकछिनमा कुरा गरौँ है. सीको भ्यालु 5 हुन्छ. यो इक्वेसन अफ स्ट्रेट लाइन इन स्लोप इन्टरसेप्ट फर्ममा भनेको के हो त भने यसमा एउटा एङ्गल अफ इन्क्लाइन हुन्छ जुन योभन्दा अगाडि जस्ट अगाडि कुरा गरेका छु, जसले चाहिँ स्लोप निकाल्न हेल्प गर्छ. यम इजिकल टु 10 θ भनेर स्लोप निकालिदिन्छ है. यसरी स्लोप निकालियो कुनै पनि यसमा चाहिँ अब त्यो कुनै कुरा नगरे यो स्लोप निकालिदिन्छ. यम भनेको स्लोप हो, 10 θ θ चाहिँ यसरी हाम्रो स्लोप निकालिदिने हेल्प गर्छ. र सी भनेको चाहिँ वाई इन्टरसेप्ट हो. यो सी र ठिटाको भ्यालु भइसकेपछि वाई इजिकल टु m x + c, यमको भ्यालु स्लोप र सीको भ्यालु आइसकेपछि हामीले यसमा राखिदिने हो र त्यसपछि इक्वेसन आउँछ. सो वाई इक्वल टु m x + c चाहिँ एउटा फर्म अफ इक्वेसन हो, जहाँ चाहिँ यम
भनेको स्लोप हो है जुन चाहिँ एम भनेको स्लोप हो सी भनेको वाई इन्टरसेप्ट हो वाई इन्टरसेप्ट भन्नुको अर्थ वाई एक्सिस तिरको युनिट एक्स इन्टरसेप्ट भनेर भन्यो भने यतातिरको युनिट भनेर हामीले 1 2 3 भनेर काउन्ट गरेर लेख्ने हो सो एउटा फर्म चाहिँ यहाँ हो इन्टरसेप्ट स्लोप पनि दिएको हुन्छ यहाँ वाई इन्टरसेप्ट पनि दिएको हुन्छ हामीले आफूले बुझ्ने तरिकाले पढ्दै छौ है हामीले आफूले बुझ्ने तरिकाले पढिरहेको छौ सो एउटा इक्वेसन चाहिँ केको फर्ममा फर्ममा आउँदै छ इक्वेसन अफ स्ट्रेट लाइन इन द स्लोप इन्टरसेप्ट फर्म जहाँ चाहिँ सी र एम को भ्यालु राख्नु पर्ने हुँदो रहेछ र इक्वेसन अफ स्ट्रेट लाइनमा चाहिँ एक्स र इक्वेसनहरूमा चाहिँ एक्स र वाई आउँछ नै आउँछ है अब यहाँ एक्स मात्रै आयो भने पनि त्यसले इक्वेसन यहाँ जस्तो यहाँ अब सपोज यहाँ एक्स आइदिएन भने यो इक्वेसन हुने कि नहुने हुन्छ एक्स आइएन भने पनि त्यो इक्वेसन हुन्छ कुनै पनि इक्वेसन चाहिँ किनभने एक्सको भ्यालु केही नभए पनि जेरो हुन्छ भनेर हामीले मान्छौँ जे होस् एउटा जनरल फर्म चाहिँ वाई इक्वल टु एमएक्स प्लस सी पनि एउटा इक्वेसन अफ स्ट्रेट लाइन हो अर्को चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म भनेको कुनै पनि स्ट्रेट लाइनले दुईटै इन्टरसेप्ट दुईटै एक्सिसमा वाई एक्सिसमा पनि या एक्स एक्सिसमा पनि कट गरेको छ भनेको एकैचोटि दुईवटा एक्सिसमा काटेको छ भने त्यति बेलाको कन्डिसन भनेको कुनै पनि स्ट्रेट लाइनको लागि डबल इन्टरसेप्ट फर्म हो यो लाइनले यो पोइन्ट जेरो कमा बी जेरो कमा वाई एक्सिसमा एक्सको भ्यालु जेरो हुन्छ है एक्स एक्सिसमा वाई एक्सिसमा वाईको भ्यालु वाई एक्सिसमा एक्सको भ्यालु जेरो एक्स एक्सिसमा वाईको भ्यालु जेरो त्यो भन्न खोजेको के हो भने हामीले कसरी नेमिङ गर्छौँ भने जेरो कमा वान जेरो कमा टू जेरो कमा थ्री जेरो कमा फोर जेरो कमा फाइभ यहाँ चाहिँ वान कमा जेरो अगाडिको एक्स कम्पोनेन्ट चाहिँ वान हुन्छ अनि टू थ्री फोर हुँदै जान्छ र पछाडिको चाहिँ जेरो जेरो हुँदै जान्छ भनेको एक्स एक्सिसमा वाईको वाई कम्पोनेन्ट चाहिँ कम्प्लिटली जेरो वाई एक्सिसमा चाहिँ एक्स कम्पोनेन्ट जहिले पनि जेरो द्याट मिन्स यो पोइन्ट सपोज बी डिस्टेन्स टाढा छ अथवा थ्री युनिट टाढा छ भने जेरो कमा थ्री हुन्छ यहाँ चाहिँ जेनरलाइजको लागि बी युनिट टाढा छ भन्दाखेरि यो जेरो कमा बी भयो यसको कोअर्डिनेट्स अनि यो पोइन्ट चाहिँ यो ओरिजिनबाट एक युनिट टाढा छ भन्नुको अर्थ यसको कोअर्डिनेट्स ए कमा जेरो भयो यति बेला यो कन्डिसन के छ त भने दुइटै एक्सिसमा काटेको बेला यिनीहरूको कोअर्डिनेट्स दिएको छ भने यसको इक्वेसन निकाल्ने फर्मुला चाहिँ के रहेछ एक्स बाई ए एक्स इन्टरसेप्टको भ्यालु अनि प्लस वाई बाई बी वाई इन्टरसेप्टको भ्यालु एक्स बाई ए भनेको एक्स इन्टरसेप्टको भ्यालु तल वाई इन्टरसेप्टको भ्यालु तल भनेको एक्स एक्सिसमा कति टाढा काटेको छ वाई एक्सिसमा कति युनिट टाढा काटेको छ त्यसको भ्यालु राख्दैन इजिकल टु वान गर्दैन त्यो एउटा इक्वेसन सो एउटा यो फर्ममा भयो इक्वेसन एउटा यो फर्ममा भयो अनि यो जुन चाहिँ हामीले क्लास नाइनमै धेरै युज गरेको छ है अनि इक्वेसन अफ स्ट्रेट लाइन इन नर्मल फर्म भनेको पर्पेन्डिकुलर नर्मल भनेको पर्पेन्डिकुलर पनि हो है पर्पेन्डिकुलर भनेको 90 डिग्री बनाउने भन्छ दुईवटा लाइनहरू यसरी काटियो यहाँनिर मेजर गर्दा 90 डिग्री बन्यो भने दे आर पर्पेन्टिकुलर भन्छ पर्पेन्टिकुलरलाई यसरी पनि रिप्रेजेन्ट गरिन्छ है यो कुरा पनि हामीले जानिराखौँ अब इक्वेसन अफ स्ट्रेट लाइन्स इन नर्मल फर्म भनेर भन्छ भनेको यो सपोज एउटा स्ट्रेट लाइन एबी छ यो चाहिँ यसको नर्मल फर्म कसरी भयो भने यो ओरिजिनबाट कुनै पनि स्ट्रेट लाइनले यो पोइन्टमा कट गर्दाखेरि इन्टरसेक्ट भन्छौँ अब इन्टरसेक्ट भन्छौँ काटिएको कट गर्दाखेरि यदि 90 डिग्री बनाउँछ भने त्यति बेला यो लाइनको हामीले नर्मल अथवा पर्पेन्टिकुलर फर्म भन्छौँ भनेको यो लाइनमा चाहिँ 90 डिग्री बन्यो जसको इक्वेसन चाहिन्छ हामीलाई एबी लाइनको इक्वेसन चाहिएको छ त्यो लाइनमा चाहिँ ओरिजिन बाट आउने लाइनले 90 डिग्री बनाएर चाहिँ टच गरिदियो काटिदियो भन्ने कुरा भयो यसरी काट्दै गर्दाखेरि यो ओरिजिनमा चाहिँ अल्फा अथवा थिटा डिग्री कुनै एङ्गल बनेको छ भने र यो लाइन जुन चाहिँ ओरिजिनबाट सुरु भएको छ जसले चाहिँ एबी लाइनलाई टच गरेको छ त्यसको चाहिँ हाम्रो लेन्थ पी दिएको छ भने त्यति बेला चाहिँ हाम्रो के हुन्छ फर्मुला भने एक्स कस अल्फा प्लस वाई साइन अल्फा इजिकल टु पी यसको हामीले क्लास नाइनमा प्रुभ गरिसकेका छौँ मैले अहिले यहाँनिर फर्मेट मात्रै भनिदिएँ यो पी भनेको चाहिँ ओरिजिनदेखि यो लाइनसम्म सरी यो लाइनसम्म चाहिँ यहाँ पर्पेन्डिकुलर बनाइसक्दाखेरि काट्दाखेरि जति आउँछ लेन्थ त्यो पीको भ्यालु हो अनि यो अल्फा भनेको यो लाइनले जुन लाइनले चाहिँ यो एबी लाइनमा पर्पेन्डिकुलर बनाउँछ त्यसले चाहिँ ओरिजिनमा बनाएको एङ्गल चाहिँ अल्फा हो र एक्स कस अल्फा प्लस वाई साइन अल्फा इजिकल टु पी गरिदियो भने एबी भन्ने लाइनको इक्वेसन यहाँबाट आउँछ अनि एट नम्बर अब मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो है अब इक्वेसन अफ स्ट्रेट लाइन इन पोइन्ट स्लोप फर्म भनेको चाहिँ के हो त भने नि एउटा सिङ्गल पोइन्ट अनि त्यसपछि अर्को चाहिँ स्लोप भएको एउटा पोइन्ट एउटा कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि अब यो दुईवटाको कुरा बेसमा म गर्दैछु है र हाम्रो एक्सर्साइजको लागि पनि यो कुरा इम्पोर्टेन्ट हुन्छ कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि अब हाम्रो एक्सर्साइजको बेसमा यो कुराहरूलाई टाढा राखेर एकचोटि म के कुरा गर्छु भने कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नको लागि एकर्डिङ टु अर जस्ट फर आवर एक्सर्साइज कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्दाखेरि कि त हामीलाई त्यो स्ट्रेट लाइनको एउटा पोइन्टको कोअर्डिनेट त्यो जति पनि हुनसक्छ त्यो चाहिन्छ अनि यसको स्लोप कुनै पनि हालतमा चाहिन्छ यसको स्लोप चाहिन्छ हामीलाई अनि यसको के चाहिन्छ पोइन्ट त्यो पोइन्ट जहाँबाट चाहिँ हाम्रो स्ट्रेट लाइन चाहिँ पास हुन्छ
यहाँ सपोज एबी भन्ने स्ट्रेट लाइन पी भन्ने पोइन्ट जसको कोअर्डिनेट्स नन छ एक्स वन वाई वन त्यहाँबाट पास हुन्छ र यसको स्लोप चाहिँ यहाँ थीटाले दिन्छ थीटा थीटाले कसरी दिन्छ भने पोजिटिभ एक्स एक्सिसतिर बनाएको छ अनि स्लोप इज इक्वल टू अनि टेन थीटा यसरी चाहिँ हाम्रो स्लोप आउँछ थीटाले अब यति बेला चाहिँ हाम्रो फर्मुला के भयो त भने वाई माइनस वाई वान वाई वा वाईको भ्यालु त हुँदैन वाई वानको भ्यालु यहाँबाट राख्ने इज इक्वल टू एम स्लोप टाइम्स एक्स माइनस वाई एक्स वान यो चाहिँ हाम्रो इम्पोर्टेन्ट फर्मुला हुन आउँछ है सो वाई माइनस वाई वान इजिकल टु एम एक्स माइनस एक्स वानले चाहिँ कुनै पनि स्ट्रेट लाइनको इक्वेसन दिन्छ जति बेला त्यो स्ट्रेट लाइनको जहाँबाट पास हुन्छ एउटा पोइन्टको कोअर्डिनेट्स र त्यसको स्लोप थाहा भएको केसमा यो फर्मुला युज गर्ने अनि अर्को केस भनेको चाहिँ कस्तो भने इक्वेसन अफ स्ट्रेट लाइन इन डबल अर टू पोइन्ट फर्म भनेको एउटा स्ट्रेट लाइन जस जहाँ चाहिँ त्यो स्ट्रेट लाइनभित्र पर्ने दुईवटा पोइन्ट अथवा कुनै पनि दुईवटा पोइन्ट एउटा पोइन्ट ए एक्स वान वाई वान अनि बी एक्स टू वाई टू यसरी दुईवटा पोइन्टबाट पास हुने एउटा लाइन छ भने यसको इक्वेसन निकाल्ने फर्मुला चाहिँ यसरी वाई माइनस वाई वान यहाँ हेर वाई माइनस वाई वान यहाँ पनि वाई माइनस वाई वान इजिकल टू वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान अनि एक्स माइनस एक्स वान यहाँ के सेम छ यो र यसमा भने वाई माइनस वाई वान वाई माइनस वान एक्स माइनस एक्स वान एक्स माइनस एक्स वान त्यो सेम छ तर यहाँ याम थियो स्लोप थियो किनभने यहाँ स्लोप डिरेक्टली इक्वेसनले दिएको हुन्थ्यो कि त यो थीटाबाट स्लोप निकाल्थ्यौँ तर यहाँ स्लोप याम नराखिकन हामीले वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान राख्यौँ किनभने यो भनेको पनि दुईवटा पोइन्टहरूको कोअर्डिनेट्स दिएको छ भने यो भनेको पनि के नै हो त स्लोप नै हो सो यो दुईवटा फर्मुलामा त्यो खासै डिफ्रेन्स छैन यहाँ चाहिँ स्लोप डिरेक्टली ननिस्किने हुना र यो दुई नहुनाले यो दुईवटा पोइन्टबाट हामीले स्लोप निकाल्नुपर्ने हुनाले यामको ठाउँमा वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान राखेको हो र त्यसैले हाम्रो के निकालिदिन्छ त स्लोप निकालिदिन्छ है त सो यो कुरा हामीले यसमा जान्यौँ अब हामी चाहिँ हाम्रो एक्सर्साइजको अब एक्सर्साइजतिर चाहिँ इन्टर गर्न खोजिरहेछौँ है त अब म फेरि यो मेटर अर्को कुरा यहाँ एक्सप्लेन गर्छु है अब हामी आफ्नो जुन छ मेन टपिकमा इन्टर गर्छौँ मेन टपिक हामीले थाहा पाइसकेका छौँ त्यो चाहिँ हाम्रो एङ्गल बिट्विन द स्ट्रेट लाइन एङ्गल बिट्विन द स्ट्रेट लाइन्स यहाँनिर कुनै पनि स्ट्रेट लाइनहरूको इक्वेसन दिन्छ अथवा तिनीहरूको स्लोप दिन्छ त्यसको हेल्प लिएर चाहिँ अब हामीले त्यो दुईवटा स्ट्रेट लाइनहरूले कति एङ्गल बनाएको छ भन्ने कुराहरू हामी यहाँनिर गर्छौँ है त सो यहाँनिर हाम्रो क्वेसन चाहिँ अब सुरुमै एउटा थ्योरिटिकल पार्ट क्वेसन फोर मार्क्सको लागि क्वेसन सोध्छ जुन चाहिँ एउटा इम्पोर्टेन्ट आफैमा हो यहाँ मैले लेखिदिएको छु फाइन्ड द एङ्गल बिट्विन द टू स्ट्रेट लाइन्स वाई इजिकल टु एम वान एक्स प्लस सी वान एन्ड वाई इजिकल टु एम टू एक्स प्लस सी टू यो जेनरली के को फर्ममा छ वाई इक्वल टु एमएक्स प्लस सी वाई इक्वल टु एमएक्स प्लस सी द इक्वेसन अफ स्ट्रेट लाइन हो त्यो इक्वेसन अफ स्ट्रेट लाइन दिनु नै त्यो स्ट्रेट लाइन दिएको हो भनेर अब हामीले बुझ्छौँ एन्ड सो द्याट द कन्डिसन अफ प्यारल एन्ड पर्पेन्डिकुलर दुईवटा स्ट्रेट लाइनहरू चाहिँ प्यारल र पर्पेन्डिकुलर हुने कन्डिसन के हो यहीँनिर यिनीहरूकै बेसिसमा यो दुईवटा स्ट्रेट लाइनको इक्वेसन हो भनेर सोधेको छ अब यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म यहाँ एउटा केस हेर्छु एउटा ऱ्यान्डम दुईवटा स्ट्रेट लाइन छ यसलाई मैले ऱ्यान्डमली कट गरिदिने हो भने यहाँनिर कुनै न कुनै एङ्गल बन्छन् कुनै न कुनै एङ्गल बन्छन् थिटा वान थिटा टू द्याट मिन्स यसरी काट्दा पनि भयो यसरी काट्दा पनि भयो जसरी काट्दा पनि भयो यो सपोज 30 डिग्री हो भने यतातिर चाहिँ 150 आउँछ अनि यो 150 अनि यो अपोजिट 150 वान अनि यता पनि वान सरी 30 अब भर्टिकल्ली अपोजिट एङ्गल सो यहाँनिर चाहिँ के हुँदो रहेछ त भने दुईवटा स्ट्रेट लाइनहरू ऱ्यान्डमली कट गर्ने हो भने चारवटा एङ्गल त बन्छ यहाँनिर एउटा एङ्गल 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 चारवटा एङ्गल बन्छ तर भ्यालुजहरू चाहिँ दुईवटा मात्रै भनेको यो 30 भयो भने अर्कोतिर अपोजिट 30 आइदिन्छ यो पनि अपोजिट 150 आइदिन्छ जस एउटा यहाँनिर एउटा एक्युट एङ्गल देखियो एउटा अप्टिस एङ्गल देखियो एउटा चाहिँ 90 सानो एउटा चाहिँ 90 धेरै 180 थोरै देखियो है त सो यो ऱ्यान्डमली कट गरेको केसमा यो दुईवटा स्ट्रेट लाइनको एउटा स्पेसल केस पनि छ दुईवटा त्यो के भने जस्तो एउटा स्ट्रेट लाइन यसरी आएको छ एउटा स्ट्रेट लाइन यसरी आएको छ भने एउटा स्पेसल केस के भयो त भने दुईवटा लाइनहरू एकअर्कासँग पर्पेन्डिकुलर छ भनेको दुईवटाले 90 बनाएको केस छ यो एउटा स्पेसल केस यो केसमा चाहिँ सिधा 90 बनाउने भयो अनि दुईवटा स्ट्रेट लाइनहरू दिएको छ तर दुईवटाले टच गरेको छैन प्यारलली गइरहेको छ यो स्पेसल केस हो यति बेला एङ्गल के बनाउँछ दुईवटाको बिचमा 0 बनाउँछ यो दुईवटा स्पेसल केस हो यहीँनिर भने हो सो द्याट द कन्डिसन अफ प्यारलल एन्ड पर्पेन्डिकुलर भनेर भनेको छ पहिला चाहिँ हामीले के गर्छौँ भने यदि दुईवटा स्ट्रेट लाइन दिएको छ हामीलाई दुईवटा स्ट्रेट लाइन दिएको छ तिनीहरूको इक्वेसन पनि दिएको छ हामीलाई भने त्यसको बिचको एङ्गल कति हुन्छ भनेर निकाल्नु भन्छ लिटरली यसमा चाहिँ कुनै भ्यालु छैन यो जनरल फर्मुलाहरू मात्रै छ भनेको यहाँबाट फर्मुला निकाल्नु भनेर भनेको के भनेको फर्मुला निकाल्नु है भनेर भनेको छ जुन कुन फर्मुलाले चाहिँ दुईवटा स्ट्रेट लाइन बिचको एङ्गल निकाल्ने भनेर यहाँ फर्मुला निकाल्नुपर्ने छ मैले त यहाँनिर अर थप्दिएँ अर थिटा इजिकल टु 10 इन्भर्स प्लस माइनस
एम वन माइनस एम टू बाई एम वन वन प्लस एम वन टाइम्स एम टू यो एम वन र एम टू के हो त वाइजिकल टू एम एक्स एक्सको अगाडि आउने एक्सको अगाडि आउने दे आर स्लोप्स द्याट मिन्स एम वन र एम टू पनि स्लोप हो भनेको यहाँनिर मैले लिटरली के लेखिदिएँ भने यो थीटा दुईवटा स्ट्रेट लाइन बिचको एङ्गल हो भने त्यसको भ्यालु निकाल्नको लागि अथवा त्यो एङ्गल निकाल्नको लागि फर्मुला के रहेछ टेन इन्भर्स एम वन माइनस एम टू डिभाइडेड बाई वन प्लस एम वन टाइम्स एम टू यो फर्मुला हामीले प्रुभ गर्नुपर्नेछ यसरी यो यसरी प्रुभ द्याट त भनेर सोध्दैन कहिलेकाहीँ आयो भने भन्ने कुरा डिरेक्टली यो भनेको छ भने पनि हामीले यहाँबाट सुरु गर्छौँ यो हामीलाई थाहा हुनु पऱ्यो भन्ने कुरा मात्रै मैले यहाँनिर गर्न खोजेको हो अब हामी एन्सरतिर जाउँ एन्सरले गर्नुभन्दा अगाडि चाहिँ हाम्रो दुईवटा स्ट्रेट लाइनहरू हुनु पऱ्यो है दुईवटा स्ट्रेट लाइन हामीले एउटा ग्राफमा लिउँ एउटा ग्राफ जस्तो लिउँ हामी यो ग्राफ जस्तो लिउँ यो ओ छ ओरिजिन एक्स सरी यो एक्स प्राइम वाई वाई प्राइम अनि एउटा स्ट्रेट लाइन छ यस्तो यसलाई हामीले ए बी भनौँ अनि अर्को स्ट्रेट लाइन छ यहाँनिर सी डी भनौँ त्यो दुईवटा स्ट्रेट लाइन एउटा कुनै पोइन्टमा काटिएको छ पी भन्ने पोइन्टमा इन्टरसेक्ट भएको छ पी भन्ने पोइन्टमा इन्टरसेक्ट भएको छ है मैले यसलाई यो पोइन्टलाई पी भनेर लिएँ है अब यहाँनिर एबी एबी भन्ने लाइन एबी भन्ने लाइनको इक्वेसन चाहिँ मैले एउटा के माने भने यहाँनिर दुईवटा इक्वेसन दिएको छ योभन्दा अरू त मान्न पाइएन वाई इजिकल टु एम वान एक्स प्लस सी वान अनि यो सिडी भन्ने लाइनको इक्वेसनलाई चाहिँ के मानौँ सपोज वाई इजिकल टु एम टू एक्स प्लस सी टू यो दुईवटा इक्वेसन पनि मानियो र यहाँनिर चाहिँ यो दुईवटा स्ट्रेट लाइनले बनाएको एङ्गल चाहिँ यो एउटा के मान्यो भने थीटा मान्यो है त थीटा मान्यो दुईवटा स्ट्रेट लाइनले बनाएको एङ्गल हामीले मैले अघि गरेको कुरा अनुसार त यो थीटा हो भने यो थीटा हो अनि यो एङ्गल चाहिँ हाम्रो अहिले म यहाँ लेखिरहन्छु मात्रै यो एङ्गल चाहिँ कति हुन्छ यो थीटा हो भने स्ट्रेट एङ्गल भयो यो चाहिँ 180 थीटा घटाउँदा जति बाँकी रहन्छ त्यो चाहिँ यो एङ्गल बन्छ है यो फिगरबाट हामीले थाहा पायौँ अनि यो चाहिँ यो एबी र सिडी लाइन चाहिँ सपोज ओएक्स अथवा एक्स एक्सिसमा चाहिँ कहाँनिर काटिएको छ मानौँ भने सपोज यसलाई चाहिँ पी त हामीले यहाँ मानिसकेका छौँ याम र यान भन्ने पोइन्टमा इन्टरसेक्ट छ र यिनीहरूले बनाएको एङ्गल पनि कुरा गरिहालौँ यहाँनिर यसले चाहिँ अब स्लोप चाहियो नि त दुइटैको कुरा चाहिँ याम वन र याम टू स्लोप चाहियो स्लोप चाहिने केसमा चाहिँ मैले यसलाई के माने भने यसलाई चाहिँ यो सिडी लाइनले बनाएको एङ्गल पोजिटिभ एक्स एक्सिसतिर चाहिँ थीटा वान छ यहाँ थीटा आइसकेको छ थीटा वान छ अनि यो चाहिँ हाम्रो थीटा टू छ यिनीहरूले चाहिँ स्लोप दिन्छ यो भनेको त कस्तो हो भने एबी लाइनले पोजिटिभ एक्स एक्सिससँग एबी लाइनले पोजिटिभ एक्स एक्सिससँग थीटा टू एङ्गल बनायो सिडी लाइनले पोजिटिभ एक्स एक्सिससँग पोजिटिभ एक्स एक्सिसतिर चाहिँ सरी यहाँ एबी लाइनले चाहिँ थीटा टू एङ्गल बनायो पोजिटिभ एक्स एक्सिसतिर अनि सिडी लाइनले यान भन्ने पोइन्टमा थीटा वान एङ्गल बनायो कतातिर चाहिँ पोजिटिभ एक्स एक्सिसतिर पोजिटिभ एक्स एक्सिसतिर बनाउने एङ्गलहरू कुनै पनि स्ट्रेट लाइनले तिनीहरूलाई एङ्गल अफ इन्क्लाइनेसन भनिन्छ जसले चाहिँ कुनै पनि स्ट्रेट लाइनहरूको स्लोप दिन्छ है त यो कुरा हामीले जानिसकेपछि अब हामी सुरु गरौँ यहाँनिर अब सुरु गरौँ फिगरमा के छ त्यही कुराहरू यहाँ लेखौँ लेट एबी एन्ड बिसी सरी एबीबिसी होइन एबी एन्ड सिडी बी द टू स्ट्रेट लाइन्स टू एसटी स्ट्रेट भनेको सिधा लाइन्स ह्याभिङ इक्वेसन आफ्नो ल्याङ्ग्वेजमा लेख्ने है ह्याभिङ इक्वेसन्स y is equal to m1 dx plus c1 and y is equal to m2 x plus c2 respectively यहाँ हेरौँ एबी र सिडी दुईवटा लाइन छ तिनीहरूले चाहिँ तिनीहरूको इक्वेसन चाहिँ के रहेछ त वाई इजिकल टु एम वान एक्स प्लस सी वान वाई इजिकल टु एम टू एक्स सी टू रहेछ भनेर हामीले लेख्यौँ है अनि यहाँनिर अब यसमा पनि लेखौँ है लेट अर्को कुरा लेखौँ लेट द लाइन्स एबी एन्ड सिडी आर इन्टरसेक्ट भनेको काटिने एट इन्टरसेक्ट एट पोइन्ट पी एन्ड अर्को कुरा पनि यसमा जोड दिइहालौँ थीटा वान
एंड थीटा टू बी द थीटा टू बी द एंगल एंगल्स मेड बाय द लाइन्स लाइन्स थीटा वन को कसको थीटा वन चाहिँ सीडी को सीडी एंड थीटा टू कसको एबी टुवर्ड्स द डिरेक्शन अफ टुवर्ड द डिरेक्शन अफ पोजिटिभ एक्स एक्सिस है पोजिटिभ एक्स एक्सिसतिर बनाएको एङ्गल्सहरु अलिकति हाम्रो यहाँ ल्याङ्ग्वेज धेरै हुन्छ अब यहाँ दुईवटा कुरा हामीले लेखिसकेपछि अब हाम्रो मेन कुरा चाहिँ के रह्यो त भने नि यो थीटा चाहिँ कुन बीचको एङ्गल हो त भने सीडी र एबीको बीचमा बनेको एङ्गल्स हो हियर अब यसमा हामी सुरु गर्छौँ हियर थीटा बी द एङ्गल इन बिट्विन द एङ्गल बिट्विन द टु स्ट्रेट लाइन बिट्विन द टु स्ट्रेट लाइन टु स्ट्रेट लाइन्स एबिएन सिडी एउटा पहिलो केस हामी गर्दैछौँ एबिएन सिडी क्लियर लेख्नु पऱ्यो ना अब हामीले कसरी सुरु गर्छौँ भने नि ना यो थीटा वान पहिला चाहिँ हामीले थीटा वान थीटा टू गर्नुभन्दा अगाडि चाहिँ यो स्लोप निकालिदिन्छौँ स्लोप एबीको पनि निकालिदिउँ स्लोप सिडीको पनि निकाल्यौँ स्लोप अफ कुन चाहिँ एबी निकालौँ एबी स्लोप अफ लाइन एबी इज इक्वल टू अथवा त्यसलाई चाहिँ हामीले के मानौँ भने स्लोप अफ एबी चाहिँ यो थीटा टूको केसमा छ भने यसलाई चाहिँ हामीले एम टू मानौँ है एबीलाई चाहिँ एम टू मानिदियो किनभने यो थीटा टूको केसमा छ अथवा एम वन नै मान्दा हुन्छ केही फरक पर्दैन त्यसमा कुनै समस्या भएन स्लोप अफ थीटा एबी चाहिँ एम टू मान्यो भने यो टेन थीटा टू भयो है अनि स्लोप अफ चाहिँ यहाँ हाम्रो के कुरा गरौँ सिडी स्लोप अफ लाइन सिडी त्यसलाई हामीले एम वन मानौँ है त्यसलाई चाहिँ हामीले के लेखौँ त टेन थीटा वन यो चाहिँ हाम्रो मैले अगाडि नै भनेको छु यो एङ्गल अफ इन्क्लाइनेसन हो भने यिनीहरूको अगाडि टेन टेन आउने हो भने तिनीहरू चाहिँ स्लोप हुन्छ सो अब चाहिँ हामीले के लेख्यौँ भने सो अब चाहिँ हामीले कहाँबाट स्टार्ट गरौँ भने नि यो थीटा वान थीटा टूहरूलाई रिलेट गरौँ एकअर्कालाई यहाँ थीटा वान भनेको के हो त भने नि थीटा वान भनेको चाहिँ सपोज यो एउटा पिएम एन ट्रेङ्गल हो इन ट्रेङ्गल पिएम एन भनेर बुझ्दा पनि भयो पिएम एन ट्रेङ्गलमा यो एक्सटर्नल एङ्गल हो यो ट्रेङ्गलमा चाहिँ यो थीटा वान चाहिँ एक्सटर्नल एङ्गल हो भने यो एक्सटर्नल एङ्गल इज इक्वल टु सम अफ द टू अपोजिट इन्टेरियर एङ्गल्स द्याट मिन्स थीटा प्लस थीटा टू अब यसमा चाहिँ के भयो त भने थीटाको भ्यालु हामीले निकाल्ने हो थीटाको भ्यालु हामीले खोजिरहेको हो यो थीटा एकातिर राख्ने हो भने थीटा वान माइनस थीटा टू किन थीटाको भ्यालु खोजिरहेको हो भने नि किन थीटाको भ्यालु खोजिरहेको हो भने थीटा नै हाम्रो त्यस्तो एङ्गल हो जुन चाहिँ दुईवटा स्ट्रेट लाइनको बिचमा बनेको छ यो थीटा वान र थीटा टू त्यो दुईवटा स्ट्रेट लाइनको बिचमा बनेको एङ्गल होइन थीटा वान र थीटा टू त पोजिटिभ यो लाइनहरूले सेपरेटली एक्स एक्सिससँग बनाएको एङ्गल्सहरू हो सो यहाँ थीटाको भ्यालु आयो अब यहाँनिर थीटा वान र थीटाको टूको टर्म चाहिँ के को फर्ममा छ त भने हाम्रो टेनको अगाडि यिनीहरूको अगाडि चाहिँ टेन छ भने यहाँ टेकिङ टेन अन बोथ साइड राखिदियो हामीले टेकिङ टेन इम्पोर्टेन्ट हो है यो टेकिङ टेन अन बोथ साइड यति गर्दै गर्दाखेरि अब चाहिँ हाम्रो के भयो त भने टेन थिटा इज इक्वल टु टेन थिटा वान माइनस थिटा टू अब यो के हुन आउँछ भने टेन थिटा इज इक्वल टु अब यो टेन ए माइनस बी जस्तो भयो भनेको यो के को फर्मुलामा आयो टेन थीटा वन माइनस टेन थीटा टू डिवाइडेड बाई वन प्लस टेन थीटा वन टाइम्स थीटा टू त्यो भनेको के हो त भने टेन ए माइनस बी जस्तो टेन ए माइनस टेन बी बाई वन प्लस टेन ए टाइम्स टेन बी सो अब यहाँनिर चाहिँ हाम्रो भ्यालुहरू छ टेन थीटाको त भ्यालु छैन टेन थीटा इज इक्वल टू अब यसमा के भयो त भने नि यो चाहिँ टेन थीटा वानको भ्यालु चाहिँ एम वान माइनस टेन थीटा टूको भ्यालु चाहिँ एम टू अनि वान प्लस एम वान टाइम्स एम टू यो एउटा केस भयो लेट्स से इट इज इक्वेसन वान अब यहाँनिर टेन थीटाको भ्यालु चाहिँ हामीले निकाल्यौँ यहीँबाट थीटाको भ्यालु निकाल्दा पनि हुन्छ थीटा इज इक्वल टू टेन इन्भर्स अब यस्तो हुन्छ यसमा कस्तो भने यसलाई यत्तिकै गर्दा पनि भयो म चाहिँ अलिकति एक स्टेप अगाडि बढिदिन्छु है अर
देयरफोर यो थीटालाई यता राखेर टेनलाई उता लाने हो भने यो टेन इन्भर्स हुन्छ, टेन इन्भर्स हुन्छ। क्यालकुलेटरमा हामीले सिफ्ट सिफ्ट र सिफ्ट अनि टेन थिच्यो भने टेन इन्भर्स आउँछ। यो भनेको कस्तो भने यो मल्टिप्लाईमा छ, यता जाँदा चाहिँ वान बाई टेन हुन्थ्यो, टेनको पावर केही छैन, वान यो वान माथि गयो भने यसरी बुझ्दा पनि हुन्छ। हामीले बुझ्ने भाषामा चाहिँ टेन इन्भर्स, टेन इन्भर्स अनि यो के भयो एम वान माइनस एम टू बाई वान प्लस एम वान टाइम्स एम टू, एउटा एङ्गल आयो। अब यहाँ यति निकालिसकेपछि यसलाई इक्वेसन वान मानिदिउँ है। अब मैले त के भनेको छु भने यो थीटा मात्रै एङ्गल होइन है, यो थीटा मात्रै एङ्गल होइन, यो थीटा मात्रै एङ्गल होइन, एङ्गल के पनि हो भने यो 180 माइनस थीटा पनि हो। दुईवटा एङ्गल, दुईवटा स्ट्रेट लाइन बिचको चाहिँ एङ्गल, दुईवटा स्ट्रेट लाइन बिचको एङ्गल चाहिँ यो मात्रै नभने यसको अपोजिटमा यो थीटा र यो थीटा हो भने यतातिर चाहिँ हाम्रो 180 माइनस थीटा पनि हो भनेर मैले भनेको छु। सो यो ल्याङ्ग्वेज कुरा चाहिँ हामीले सजिलै लेख्न सकिहाल्यौँ। अब म यसलाई यता यो पार्टलाई चाहिँ मेटिहाल्छु है, मेटेर चाहिँ त्यो पार्टबाट चाहिँ यता लेखिदिन्छु है, त्यो चाहिँ त्यो गर्दा चाहिँ बेटर होला। अब यहाँनिर चाहिँ थिटाको केस त हामीले लेखिहाल्छौँ, थिटा विद एङ्गल बिट्विन त्यो भनेर लेखेका छौँ, अनि यहाँनिर लेखिहाल्छौँ के भने अगेन 180 माइनस थिटा इज अल्सो द एङ्गल बिट्विन, एङ्गल बिट्विन त्यो थिटा चाहिँ एक्युट एङ्गल थियो भने 180 माइनस थिटा चाहिँ एप्टिस एङ्गल हो, एङ्गल बिट्विन एबिएन्ड सिडी। सो अब यो सल्भ गर्नको लागि चाहिँ हामीले यहाँ टेन थिटा छ नि, टेन थिटाको ठाउँमा चाहिँ हामीले के राखिदिउँ त भने नि 180 माइनस थिटा, त्यो एङ्गल के हो त थिटाको ठाउँमा अर्को के पनि हो त टेन 180 माइनस, तलै राख्दा पनि हुन्छ केही फरक पर्दैन, हामीले चाहिँ माथि राखिदिउँ है यो ठाउँबाट, यो ठाउँबाट चाहिँ हामीले यहाँसम्म त सल्भ गरिसकेका थियौँ। यो थिटा मात्रै एङ्गल नभइकन 180 माइनस थिटा हो पनि बुझौँ, हामीले आफ्नो तरिकाले बुझ्दैछौँ है हामीले यसलाई। अनि त्यो भनेको चाहिँ के भने एम वान माइनस एम टू बाई वान प्लस एम वान टाइम्स एम टू। अब चाहिँ हामीले यो थिटाको भ्यालु निकाल्नुपर्ने, यो 180 माइनस थिटा भए पनि यसमा थिटा छ, यसैबाट हामीले थिटा निकाल्छौँ। यो भनेको कस्तो के भन्न खोजिरहेको हो भने मैले टेन 180 माइनस थिटा भनेको माइनस टेन थिटा हो, 180 त रिलिज भएर जाँदो रहेछ, टेन 180 माइनस थिटा भनेको माइनस टेन थिटा कास्ट रुल, अनि एम वान टाइम एम वान माइनस एम टू बाई वान प्लस एम वान टाइम्स एम टू। सो अनि यो चाहिँ माइनस यता आइदियो भने डिभाइडमा आउने हो, त्यो भनेको के हो त भने टेन थिटा इज इक्वल टू माइनस एम वान टाइम्स एम टू बाई, अनि त्यसपछि यो माइनस चाहिँ बिचमा है, माथि एम वानको अगाडि होइन, वान प्लस एम वान टाइम्स एम टू, एम वान टाइम्स एम टू। अनि यहाँबाट हामीले के पायो भने थिटा इज इक्वल टू अब टेन माइनस एम वान माइनस एम टू अनि वान प्लस एम वान टाइम्स एम टू। यो पनि अब यसमा हेरौँ त यो पनि एङ्गल, यो थिटा नै के हो त एङ्गल बिट्विन द टू स्ट्रेट लाइन हो, तर हामीले सुरु के गरेको थियौँ 180 माइनस थिटा भनेर भनेको थियौँ, 180 माइनस थिटा इज अल्सो द एङ्गल बिट्विन द लाइन्स एबिएन सिडी भनेर भनेको छौँ है। यहाँनिर बुझ्नुपर्ने के छ भने यहाँ थिटा हुँदा चाहिँ यहाँ माइनस आएन, यहाँ थिटा हुँदा चाहिँ यहाँ माइनस आयो। यो भन्न खोजेको के हो भने जस्तो यो 30 डिग्री थियो भने यो 180 माइनस 30 150 हुन्थ्यो, भन्न खोजेको यो एक्युट एङ्गल हो पनि एप्टिस एङ्गल, भनेको यहाँनिर यो एक्युट एङ्गलमा चाहिँ टेनको भ्यालु, यो थिटाको भ्यालु चाहिँ पोजिटिभ, थिटाको भ्यालु चाहिँ पोजिटिभ, थिटाको भ्यालु के आउँदो रहेछ पोजिटिभ आउँदो रहेछ, अथवा टेन थिटाको भ्यालु चाहिँ पोजिटिभ आउँदो रहेछ भनेर बुझ्दा हुन्छ। अनि यहाँनिर चाहिँ यो 180 माइनस थिटा भनेको चाहिँ अप्टिस एङ्गल हो, अप्टिस एङ्गलमा चाहिँ टेन थिटाको भ्यालु नेगेटिभ आउँदो रहेछ, टेन थिटाको भ्यालु चाहिँ नेगेटिभ आउँदो रहेछ है। सो यहाँनिर चाहिँ अब इक्वेसन टू माने मैले, इक्वेसन वान र टू दुइटै थिटा नै हो, भ्यालु के को नै हो थिटा नै हो, यो एक्युट एङ्गलको केसमा यो चाहिँ अप्टिस एङ्गलको केसमा। अब दुइटैलाई कम्बाइन गर्ने हो भने नाउ कम्बाइनिङ इक्वेसन वान एन्ड टू, इक्वेसन वान एन्ड टू वी गेट के त भन्दाखेरि थिटा इज इक्वल टू अब टेन इन्भर्स नै छ, यो यसको अगाडि प्लस छ यसको अगाडि माइनस छ, प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान टाइम्स एम टू। यहाँ हेर त यहाँ हामीले थिटा इज इक्वल टू दुईवटा फर्मुलालाई कम्बाइन गरेपछि चाहिँ के बन्यो त भने नि टेन इन्भर्स प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान टाइम्स एम टू। अब यो फर्मुला नै के हो त भने कुनै पनि स्ट्रेट लाइन बिचको एङ्गल्सहरू निकाल्ने फर्मुला हो, कहिलेकाहीँ क्वेसनले यहाँसम्म प्रुभ गर्नु भन्छ। अब यहाँनिर चाहिँ हामीले के बुझ्यौँ त यहाँसम्म आइपुग्दा भने कुनै पनि स्ट्रेट लाइनको दुईवटा स्ट्रेट लाइनहरूको स्लोप दिएको छ,
कुनै पनि दुईवटा स्ट्रेट लाइनहरुको स्लोप दिएको छ र तिनीहरु m1 र m2 हो भने तिनीहरु m1 र m2 हो भने हामीले यो फर्मुला युज गरेर m1 र m2 को भ्यालु निकालेर m1 र m2 को भ्यालु निकालेर अथवा भ्यालु दिएको छ भने भ्यालु यसमा राखेर कुनै पनि दुईवटा स्ट्रेट लाइनहरुको बीचको चाहिँ हामीले एंगल निकाल्दै रहेछौं निकाल्न सक्दै रहेछौं सो कुनै पनि दुईवटा स्ट्रेट लाइनको बीचको एंगल निकाल्नको लागि हामीलाई के चाहियो त भने तिनीहरुको स्लोपको भ्यालु चाहियो तिनीहरुको स्लोप निकाल्नको लागि अब कि त हामीलाई तिनीहरुको चाहिँ कोर्डिनेट्सहरु चाहियो कुनै अथवा एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्ट चाहियो एक्स इन्टरसेप्ट र वाई इन्टरसेप्टको यसमा स्लोप निकाल्ने फर्मुला हामीलाई थाहा छ के थाहा छ भने माइनस एक्स कोफिसियन्ट बाई वाई कोफिसियन्ट भनेर हामीलाई थाहा छ है त त्यो फर्मुला युज गरेर चाहिँ हामीले स्लोप निकाल्ने हो अथवा जेसुकै हो जसरी पनि हामीले दुईवटा स्ट्रेट लाइनको स्लोप थाहा भयो भने यो स्लोपको ठाउँमा भ्यालु राख्यो भने हामीले एङ्गल बिट्विन टु स्ट्रेट लाइन निकालिदिन सक्छौँ र त्यो दुईवटा स्ट्रेट लाइन बिचको एङ्गलको भ्यालु निकालिसकेपछि अब यदि थिटाको भ्यालु पोजिटिभ अथवा टेन थिटाको भ्यालु पोजिटिभ आयो भने त्यो एक्युट एङ्गल र टेन थिटाको भ्यालु नेगेटिभ आयो भने त्यो चाहिँ हाम्रो के भयो त अब्ट्युस एङ्गल भयो भनेर हामीले बुझ्नु पऱ्यो अनि अब चाहिँ मैले यहाँ के देखाउँदैछु भने स्पेसल केसहरू कन्डिसन अफ प्यारल एन्ड अनि त्यसपछि पर्पेन्डिकुलर जान्छु पहिला म यसलाई मेटिहाल्छु अनि यसलाई त कपी गर्नै पर्छ है अघि मैले यतातिर मेटेँ त्यसलाई मजाले कपी गर्ने यो फिगर बनाउने फोर मार्क्सको क्वेसन हो यो इक्जाममा आउन सक्छ नआए पनि हाम्रो एक्सर्साइजको लागि इम्पोर्टेन्ट हो हामीले चाहिँ यहाँ के गरिसक्यो भने दुईवटा स्ट्रेट लाइनहरूको इक्वेसन दिएको बेलामा र तिनीहरूको स्लोप थाहा भएको बेलामा तिनीहरूको बिचको एङ्गल निकाल्नको लागि हामीले थाहा पाइसक्यौँ जसको लागि हामीले फर्मुला थिटा इजिकल टु टेन इन्भर्स प्लस माइनस एम टू बाई वान प्लस एम वान टाइम्स एम टू लेखिसकेका छौँ त्यो भनेको नै हाम्रो के हो त भने टेन यता थियो उता लगेको मात्रै हो त्यो टेनलाई यता लिएर आउने हो टेन थिटा इजिकल टु प्लस माइनस एम टू बाई वान प्लस एम वान टाइम्स एम टू यो फर्मुला भन्नु र यो फर्मुला भन्नु दुइटै एउटै हो है त सो यहाँनिर मैले कन्डिसन फर प्यारल भनेको दुईवटा स्ट्रेट लाइनहरू प्यारलल छ भने अब यहाँनिर लेखिदिइहालौँ इफ द स्ट्रेट लाइन्स नलेखे पनि हुन्छ स्ट्रेट लाइन्स मात्रै लेखे पनि हुन्छ इफ द स्ट्रेट लाइन वाई इजिकल टु एम वान एक्स प्लस सी वान एन्ड वाई इजिकल टु एम टू एक्स प्लस सी टू आर प्यारल विथ इच अदर प्यारल लाइन्स भनेर आर प्यारल देन म डाइरेक्ट लेख्छु यहाँ छोटो बना देन थिटा इज इक्वल टु जेरो दुईवटा स्ट्रेट लाइनहरू चाहिँ दुईवटा स्ट्रेट लाइनहरू चाहिँ के छ त भने प्यारल छ भने दुई तिनीहरूको बिचको एङ्गल चाहिँ के हुन्छ त भने हाम्रो जेरो हुन्छ दुईवटा स्ट्रेट लाइनहरूको बिचको एङ्गल तिनीहरू काटिन एङ्गल बन्नको लागि त काटिनुपर्छ यसमा चाहिँ अब काटिएन भने तिनीहरू चाहिँ के भयो त एङ्गल चाहिँ जेरो भयो सो यो थिटाको भ्यालु चाहिँ यहाँ लगेर राख्छौँ त्यसो भए देन अब यसमा चाहिँ के नाउ के हुने भयो त टेन थिटाको ठाउँमा चाहिँ हामीले जेरो राख्ने भयौँ र यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ कन्डिसन फर प्यारल भनेको जेरो डिग्री भनेको चाहिँ एक्युट एङ्गल यहाँ प्लस माइनस लेखिराख्नु परेन पोजिटिभ नै आउँछ मैले डाइरेक्टली अब एम वान माइनस एम टू अनि वान बाई एम वान टाइम्स एम टू अब यहाँ हेऱ्यौँ भने अब यो टेन जेरो डिग्रीको भ्यालु चाहिँ जेरो डिग्री भयो है टेन जेरो डिग्रीको भ्यालु जेरो डिग्री हो स्ट्यान्डर्ड एङ्गलको भ्यालु अनि वान प्लस एम वान टाइम्स एम टू अब यहाँ क्रस मल्टिप्लाई गर्ने हो भने यो पुरै कुराले यता यसलाई मल्टिप्लाई गर्ने हो भने जेरो हुन्छ यो पनि अनि एम वान माइनस एम टू अनि यहाँ के भयो त भने यो माइनस यता आउँछ अनि यो के भयो त प्लस एम टू भन्छ देयर फोर एम वान अनि यहाँ चाहिँ यो के भयो त फाइनली भने देयर फोर एम वान इजिकल टु एम टू यो भन्न खोजेको के त भने यदि दुईवटा यो एम वान त स्लोप हो कुन लाइनको यो लाइनको स्लोप यो एम टू चाहिँ यो लाइनको स्लोप हो यदि दुईवटा लाइनको स्लोपहरू एम वान र एम टू छ भने र यदि तिनीहरू प्यारल छ भने दुईवटा स्ट्रेट लाइनको स्लोपहरू जहिले पनि इक्वल हुँदो रहेछ स्लोप इक्वल भनेको तिनीहरूको जुन स्लान्टेड छ जति पनि छड्के तरिकाले गइरहेको छ अथवा जति पनि तिनीहरूको पोजिसन छ तिनीहरूको सेम हुँदो रहेछ भनेर भन्न खोजेको यहाँनिर हामीले के बुझ्नु पऱ्यो भने यदि दुईवटा स्ट्रेट लाइनहरू प्यारल छ भने तिनीहरूको स्लोप चाहिँ के हुँदो रहेछ इक्वल हुँदो रहेछ भनेर हामीले बुझ्नु पऱ्यो है यसमा हामीले एकदम बुझ्नुपर्ने कुरा अनि यो कन्डिसन फर प्यारल भयो अब कन्डिसन फर के पर्पेन्डिकुलर कन्डिसन फर पर्पेन्डिकुलर है पर्पेन्डिकुलर भनेको दुईवटा स्ट्रेट लाइनहरूले के बनाएको छ 90 डिग्री बनाएको एउटा एम वान एउटा एम टू भयो भने यिनीहरूको रिलेसन के आउँछ भन्ने कुरा चाहिँ अब यहाँ पर्पेन्डिकुलर यो स्पेसल केस हो पर्पेन्डिकुलर
परपेन्डिकुलर छ भने ठिटाको भ्यालु चाहिँ कति हुन्छ त हाम्रो ठिटा इज इक्वल टु 90 डिग्री. अर्थ ठिक छ, यहाँ ठिटाको ठाउँमा चाहिँ यो 10 थिटा, ठिटाको ठाउँमा चाहिँ 90 डिग्री. अब प्लस माइनस यसमा पनि लेखिराख्नु पर्ने, यो अप्टिस एङ्गल होइन, यो हाम्रो 90 डिग्री भयो. यहाँनिर चाहिँ 10 90 को भ्यालु इन्फिनिटी भन्छ. इन्फिनिटी भन्नुको अर्थ चाहिँ हाम्रो के भयो भने 1/0 भयो. अब 1/0 भनेको अथवा कुनै पनि कुरालाई जेरोले डिभाइड गर्नु भनेको इन्फिनिटी आउँछ. हामीले जेनरली लिने 1/0. अब यहाँ 1/0 लिइरहँदाखेरि चाहिँ हाम्रो के भयो त भने यो कम्प्लिटली यता आएर जेरोसँग मल्टिप्लाई हुन्छ, त्यो के भयो त हाम्रो कम्प्लिटली जेरो भयो. अब यसले यसलाई मल्टिप्लाई गर्छ, 1 टाइम्स m1 टाइम्स m2 भनेको यसले 1 मल्टिप्लाई गर्दा यही भयो, जेरोले यसलाई मल्टिप्लाई गर्दा 0, अनि m1 टाइम्स एम टू इज इक्वल टू माइनस 1. यो भयो दुईवटा स्ट्रेट लाइनहरू. यदि दुईवटा स्ट्रेट लाइनहरूको स्लोप एम वान र एम टू छ र तिनीहरू पर्पेन्टिकुलर छ भने तिनीहरूको दुईवटा स्ट्रेट लाइनको स्लोपको बिचको रिलेसन के हुँदो रहेछ त भने एम वान टाइम्स एम टू इज इक्वल टू माइनस 1. द्याट मिन्स द प्रोडक्ट अफ देयर स्लोप्स, इफ द टू स्ट्रेट लाइन्स आर परपेन्डिकुलर विथ इच अदर देन द रिलेसन बिट्विन देयर स्लोप्स विल बी लाइक प्रोडक्ट अफ देम इज इक्वल टु द माइनस 1. द्याट मिन्स एम वान टाइम्स एम टू इज इक्वल टु माइनस 1. सो हामीले यसमा स्पेसल्ली तिनवटा कुरा जान्यो जुन एकदमै इम्पोर्टेन्ट छ हाम्रो एक्सर्साइज पोइन्ट अफ भ्यूले. यदि दुईवटा स्ट्रेट लाइन दिएको छ, तिनीहरूको स्लोप एम वान र एम टू एभाइलेबल छ भने तिनीहरूको बिचको एङ्गल निकाल्ने फर्मुला चाहिँ 10 थिटा इज इक्वल टु प्लस माइनस एम वान माइनस एम टू बाई 1 + m1 × m2, वेयर इफ द भ्यालु अफ 10 थिटा, if the value of 10 theta is positive then angle chai acute angle auncha, ani yanera chai minus cha bhane athawa optis angle nikalnu paryo bhane hami minus linchhau, minus bhayo bhane chai tyo chai ke auncha ta optis angle auncha bhaneko 90 bhanda dherai ani tespachi 180 bhanda thorai angle auncha, ani yespachi chai special case if the two straight lines are parallel then their slope will be equal. That means m1 is equal to m2, euta yo tha paunu paryo dui ta straight line ko slope m1 m2 ho ra tinihar parallel छ भने तिनीहरूको स्लोप इक्वेल हुन्छ. अर्को कुरा यो थाहा पाउनु पऱ्यो हामीले, एम वान टाइम्स एम टू इज इक्वल टू माइनस 1 इफ द टु स्ट्रेट लाइन्स आर परपेन्डिकुलर विथ इच अदर. सो हामीले यसमा तिनवटा कुरा थाहा पाउने हो, यो कुरा र यो भनेकै यहीँबाट बनेको कुरा भयो. यहाँ 10 थिटा छ, थिटा राख मात्रै राख्यो भने 10 उता जाँदाखेरि 10 इन्भर्स हुने मात्रै हो. 10 इन्भर्स अथवा कस इन्भर्स साइन इन्भर्स कसरी निकाल्ने, सिफ्ट अनि त्यसपछि के निकालिदिने त 10 थिच्दिने अनि कस थिच्दिने साइन थिच्दिने, जसरी क्लिक गर्दा पनि भयो त्यसरी आउँछ नि त्यो इन्भर्स राख्नु पऱ्यो भने यदि थाहा छैन भने है. सो यो कुरा हामीले जानिसकेपछि अब एक्सर्साइजको कुरा हुन्छ. यसैको बेसिसमा हामी एक्सर्साइज गर्छौँ अनि एक्सर्साइज सुरु गर्दै गर्दाखेरि चाहिँ अब हामी अर्को भिडियोमा एक्सर्साइज गर्छौँ. त्योभन्दा अगाडि म एउटा सर्ट क्वेसन, एकदम भेरी सर्ट क्वेसन जहाँ चाहिँ यसको इम्प्लिमेन्टेसन गरेर देखाइदिन्छु यो फर्मुलाको है. अब हाम्रो चाहिँ यहाँनिर एक्सर्साइज सुरु गर्दाखेरि क्वेसनहरू यस्तै देखिन्छ, सर्ट क्वेसनहरू यिनीहरू चाहिँ यहाँनिर जस्तो अब हामीले योभन्दा अगाडि चाहिँ इक्वेसन अलिकति म एक्स्ट्रा कुरा गरिहाल्छु. वाई इज इक्वल टु एमएक्स प्लस सीको फर्ममा देखाएको थियौँ हामीले स्ट्रेट लाइनको इक्वेसनहरू, तर सधैँ यो फर्ममा हुँदैन, यहाँनिर एक्सको अगाडिको भ्यालु नै स्लोप हुन्थ्यो. तर हाम्रो इक्वेसनको भ्यालु चाहिँ कस्तो चाहिँ यहाँ फर्ममा आइदियो. यो भनेको कस्तो भने एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टु 0, सी इज इक्वल टु 0 को फर्ममा आइदियो. अथवा यो यस्तो पनि हुनसक्छ, एएक्स इज इक्वल टु बिवाई इज इक्वल टु माइनस सी पनि हुनसक्छ. सी भनेको कन्स्ट्यान्ट नम्बर हो, यो ए र बी भनेको पनि कुनै एउटा भ्याल्युजहरू हो होइन, अनि यो एक्स र वाई भनेको भेरिएबल, भनेको एक्स र वाई जस्ताको त्यस्तै भेरिएबल हुन्छ, त्यो भ्यालु अनुसार चेन्जेबल हुने भयो. एक्स र वाई यो कोफिसियन्ट हो, एक्सको कोफिसियन्ट वाईको कोफिसियन्ट बी हो, यो कन्स्ट्यान्ट हो भन्न खोजेको. यहाँ 2x - 3y + 4 = 0 पनि हुनसक्यो, जस्तो पनि हुनसक्यो. भन्न खोजेको मैले यसमा चाहिँ के भन्न खोजेँ भने यदि हाम्रो इक्वेसन स्ट्रेट लाइनको इक्वेसन चाहिँ यस्तो फर्ममा छ भने यति बेला यसको स्लोप निकाल्नको लागि हामीले हुन त पहिल्यै पढिसकेका छौँ, स्लोप एम इज इक्वल टु हामीले के भनिदिन्छौँ त भने माइनस एक्स कोफिसियन्ट बाई वाई कोफिसियन्ट. यो धेरै युज हुने कुरा छ, मैले अघि बिर्सेछु भन्न, यो एम स्लोप एम इज इक्वल टु माइनस एक्स कोफिसियन्ट बाई वाई कोफिसियन्ट. भनेको यसको केसमा चाहिँ माइनस एक्स कोफिसियन्ट भनेको चाहिँ हाम्रो ए भयो, एक्स कोफिसियन्ट भनेको एक्सको अगाडि जे छ त्यही, अनि वाई कोफिसियन्ट भनेको चाहिँ हाम्रो बी हो. यसरी हामीले स्लोप निकाल्छौँ. जस्तो यहाँनिर अझै स्लोप निकाल्नको लागि जस्तो मसँग -2x + 3y = 4 छ भने पनि यो एएक्स अनि यहाँ बिवाई हुनै पऱ्यो, अर्को कन्स्ट्यान्ट यो नभए पनि हुन्छ, यो 0 भए पनि हुन्छ, केही फरक परेन. तर एक्स र वाई कोफिसियन्ट हुनु पऱ्यो है. एक्स र वाईको सपोज यो वाई कोफिसियन्ट पनि भएन भने यहाँ हामीले वाई कोफिसियन्टलाई 0 × y पनि गर्न सक्छ, त्यसमा हामीलाई डाउट हुने कुरा होइन. त्यो कुरा आफ्नो ठाउँमा छ. यस्तो आइदियो 3y = 0 आइदियो, अथवा 1, 2, 4 यहाँ जेसुकै यस मतलब भएन, यति बेला पनि हाम्रो फर्मुला के हो त स्लोप निकाल्ने भने माइनस एक्स कोफिसियन्ट. एक्स कोफिसियन्ट भनेको एक्सको अगाडि जे छ त्यही, यहाँ -2 छ, अनि यो बाई वाई कोफिसियन्ट भनेको 3.
थ्री छ, यसरी हामीले स्लोप निकाल्ने हो। र माइनस इन्टु माइनस के हुन्छ, प्लस हुन्छ, र प्लस टू बाई थ्री हाम्रो स्लोप आउँछ। वाट इफ यहाँ माइनस थ्री पनि छ भने, यहाँ माइनस अगाडि आउँछ भने एक्स कोफिसियन्ट भनेको माइनस टू भइहाल्यो, वाई कोफिसियन्ट भनेको नि वाईको अगाडि माइनस थ्री छ, माइनस थ्री, माइनस माइनस क्यान्सल आउट भयो, माइनस टू बाई थ्री हाम्रो के भयो, स्लोप भयो। यसरी हामीले स्लोप निकाल्न सक्छौँ, यो कुरा हामीले जान्नै पर्छ है त। सो अरू कुरा त योभन्दा अगाडिको सबै फर्मुलाहरूले चाहिँ कभर गरि नै हाल्छ, अनि नत्र ए वान एक्स बी वान वाई प्लस सी वानको फर्ममा पनि हाम्रो फर्मुलाहरू निकाल्ने गरिन्छ, त्यो हामीले यसमा गर्दैनौँ है। त्यो पछि कुनै बेला चाहियो भने म सल्भ गरिदिन्छु। यहाँनिर चाहिँ पहिला ल्याङ्ग्वेज लेख्नुपर्छ के भने नि, हियर द गिभन इक्वेसन, गिभन इक्वेसन, इक्वेसन्स अफ, इक्वेसन अफ स्ट्रेट लाइन्स आर, स्ट्रेट लाइन्स आर के छ त, 2x minus y plus 4 is equal to 0, let's say it is equation 1, and 3x plus y plus 3 is equal to 0, it is equation 2. यसरी इक्वेसन वान र टू मानेर यो दुईवटा इक्वेसनहरू दिएको छ भनेर हामीले मान्न सक्यो, अथवा हियर द गिभन इक्वेसन अफ स्ट्रेट लाइन, यसलाई यहाँ यसलाई सिधै तल लेखिदिँदा पनि केही फरक पर्दैन न। अब हामीले के गर्नुपर्छ भने दुईवटाको स्लोप निकाल्नुपर्छ न। के गरौँ त भने स्लोप अफ, स्लोप अफ इक्वेसन वान अर स्ट्रेट लाइन दिस, यहाँनिर स्लोप अफ इक्वेसन वान लेखे पनि भयो, स्लोप अफ स्ट्रेट लाइन, स्ट्रेट लाइन 2x माइनस वाई प्लस 4 इज इक्वल टू 0 लेखे पनि भयो। यो लेख्नलाई अलिकति लामो हुन्छ भने स्लोप अफ इक्वेसन वान भनेर हामीले यतिकै लेख्न पाउँछौँ है त। त्यसलाई हामीले लेट्स से इट इज एम वान मानौँ, एम वान इज इक्वल टू हाम्रो के भयो भने माइनस, हामीलाई के थाहा छ, माइनस एक्स सिओइएफएफ भनेको कोफिसियन्ट बाई वाई कोफिसियन्ट, सिओइएफएफ वाई कोफिसियन्ट भनेको अब के भयो त भने देयर फोर एम वान इज इक्वल टू एक्स कोफिसियन्ट चाहिँ के छ, एक्स कोफिसियन्ट चाहिँ 2 छ, अनि त्यसपछि वाई कोफिसियन्ट चाहिँ माइनस वान छ, भन्न खोजेको यो माइनस माइनस क्यान्सल आउट, अनि टूले टू, यो एम वानको भ्यालु कति आयो, 2 आयो। अनि स्लोप अफ, अर्को स्लोप पनि, स्लोप अफ इक्वेसन 2 गरिदिउँ, इक्वेसन के त हाम्रो 2, स्लोप अफ इक्वेसन 2 पनि के भयो, यसलाई एम टू मान, एम वान मानिसकेको छ नि, यसलाई एम टू मानिदिउँ। अनि त्यसपछि माइनस एक्स कोफिसियन्ट, यसमा पनि डाइरेक्ट राख्दा पनि हुन्छ है, माइनस एक्स कोफिसियन्ट बाई वाई सिओइएफएफ कोफिसियन्ट भनेको माइनस एक्स कोफिसियन्ट चाहिँ 3 छ, अनि यो के छ, 1 छ, द्याट मिन्स यो के भयो त, माइनस 3 भयो। अनि यसरी एम वान र एम टूको भ्याल्यु निकालिसकेपछि एम टू, देयर फोर एम टू इज इक्वल टू माइनस 3, यसरी एम वान र एम टूको भ्याल्यु निकालिसकेपछि अब हामीले के गर्ने भने नि, दुईवटा स्ट्रेट लाइन हो, यिनीहरूको बिचको एङ्गललाई लेट गर्ने, लेट लेट गरौँ, लेट थिटा बी द एङ्गल बिट्विन, एङ्गल बिट्विन टु स्ट्रेट लाइन्स अर गिभन स्ट्रेट लाइन्स, गिभन स्ट्रेट लाइन्स विच इज गिभन बाई, विच इज गिभन बाई, गिभन बाई जुन चाहिँ कुन फर्मुलाले निकालिदिन्छ त भने टेन थिटा हामीले गरौँ है, टेन थिटा इज इक्वल टु प्लस माइनस एम वान माइनस एम टू, एम वान माइनस एम टू बाई वान प्लस एम वान टाइम्स एम टू। अब के गर्ने त भने नि, भ्यालुहरूलाई रिप्लेस गर्ने, टेन थिटा इज इक्वल टु, टेन थिटा इज इक्वल टु, अब हामीले चाहिँ टेन थिटा इज इक्वल टु, टेन थिटा इज इक्वल टु एम वानको भ्यालु कति छ, एम वानको भ्यालु चाहिँ 2 छ, माइनस, अनि एम टूको भ्यालु चाहिँ कति छ त भने 3 छ, माइनस 3 है, अनि बाई 1 प्लस एम वान टाइम्स एम टू भनेर भनेको छ, एम वान टाइम्स, एम वान टाइम्स, एम वान टाइम्स एम टू भनेको छ, एम वान कति छ यहाँनिर 2 छ, 2 टाइम्स माइनस 3, द्याट मिन्स यो कस्तो हुन आयो त भने नि, टेन थिटा इज इक्वल टु, अब यहाँनिर चाहिँ यो यो ब्राकेट अहिले हामीले यहाँ नदिँदा हुने, ब्राकेट बाहिरबाट दिँदा बेटर है हजुर, अनि त्यसपछि यो के भयो त भने प्लस माइनस यो 2, अनि माइनस इन्टु माइनस प्लस 3, अनि त्यसपछि यहाँ 1, प्लस इन्टु माइनस माइनस 2, 3 जा 6, अनि यो के हुन आयो त भने टेन थिटा इज इक्वल टु प्लस माइनस 5, यो 5 भयो अनि तल चाहिँ माइनस 5 भयो है त। अब यहाँ माइनस छ, यहाँ प्लस माइनस छ, अब यो माइनसले के गराउने त, यहाँ प्लस इन्टु माइनस, यो प्लसलाई चाहिँ माइनस, यो प्लसलाई चाहिँ माइनस बनाउँछ भनेपछि यो माइनस आओस् कि प्लस आओस् हामीलाई मतलब भएन, यहाँनिर यो प्लस माइनस अगाडि राख्थ्यो नि, 5 क्यान्सल आउट, 1 आयो। यहाँ टेन थिटा इज इक्वल टु के आयो त, प्लस 1 माइनस 1, यो लास्टैसम्म यो यस यसको अगाडि आउने साइनहरूले त्यो प्लस माइनसलाई केही पनि असर गर्दैन, भनेको यहाँ प्लस आइदियो भने प्लस माइनस त्यहाँ छँदैछ, यहाँ यो भ्यालु मात्रै माइनस आइदियो भने प्लस इन्टु माइनस माइनस हुन्छ, माइनस इन्टु माइनस प्लस हुन्छ, प्लस माइनसमा चेन्जेस आउँदैन। अब प्लस माइनस कतिखेर लिने, त्यो भ्यालु मात्रै हेर्ने हो हामीले, भ्यालु मात्रै हेर्ने हो, र क्वेसनले यदि
यदि यदि क्वेसनले एक्युट एङ्गल भनेको छ भने हामीले प्लस पार्ट मात्रै लिने र अप्टिस एङ्गल भनेको छ भने माइनस पार्ट मात्रै लिने. क्वेसनले के भनेको छ, फाइन्ड द एङ्गल एङ्गल बिट्विन देम. अब यसमा हामीले के लिन्छौँ, देयर फोर टेन थिटा इज इक्वल टु वान. टेन थिटा इज इक्वल टु वान सिन्स द थिटा इज एक्युट एङ्गल. यहाँ थिटा बी द एक्युट, यहाँ थिटा बी द एसियुटी एक्युट एङ्गल भनेर यहाँ लेखिदिँदा हुन्थ्यो. सिन्स द थिटा इज द एक्युट एङ्गल भनेर हामीले यहाँ एक्युट एङ्गल भनेर यहाँ लेखिदिँदा बेटर है त, किनकि यो थिटा भनेको चाहिँ के हो त भने एक्युट एङ्गल हो भनेर यहाँ लेख्दिनँ. किनभने त्यही भएर चाहिँ हामीले माइ प्लस वान मात्रै लिएन, माइनस वान लिएनौँ. अब यसलाई सल्भ गर्नको लागि दुईवटा तरिका छ, के त भने थिटा इज इक्वल टु कि त टेन इन्भर्स वान गरिदिने. थिटा इज इक्वल टु टेन इन्भर्स वान. अब यो टेन इन्भर्स हाल्नको लागि चाहिँ क्यालकुलेटरमा लिने, टेन इन्भर्स वान. टेन इन्भर्स वान भनेको चाहिँ अब सिफ्ट टेन अनि ब्राकेटमा वान राखिदिने, यसले डिरेक्टली के दिन्छ त थिटा इज इक्वल टु 45 डिग्री दिन्छ. होइन यसरी गर्न अप्ठ्यारो लाग्छ भने हामीले के गरौँ भने टेन थिटा इज इक्वल टु, टेन थिटा इज इक्वल टु वान भने टेनको कतिको भ्यालु हो, टेन 45 को भ्यालु हो, र टेन टेन क्यान्सल आउट. यसमा हाम्रो के भयो त भने टेन, अब यसमा टेनको भ्यालु टेन टेन क्यान्सल आउट, देयर फोर थिटा इज इक्वल टु हाम्रो के भयो 45 डिग्री, र देयर फोर द एङ्गल बिट्विन द एङ्गल द एक्युट एङ्गल बिट्विन द गिभन स्ट्रेट लाइन इज 45 डिग्री भनेर हामीले यसरी गरिदिन्छौँ. अप्टिस एङ्गल भनेको भयो यहाँनिर माइनस वान लिन्थ्यौँ, अगेन भनेर माइनस वान लिइदिन्थ्यौँ, र यो कति आउँथ्यो त भने 135 डिग्री आउँथ्यो. त्यो आफ्नो ठाउँमा छ, एक्सर्साइज सुरु गरेको होइन मैले, एक्सर्साइज सुरु गर्न बाँकी नै छ. योभन्दा पछिल्लो भिडियो हाम्रो एक्सर्साइजको नै छ. अहिले मैले यो बेसिक कन्सेप्ट मात्रै दिएको, ल्याङ्ग्वेज कति के चाहिन्छ म अर्को भिडियोमा कुरा गर्छु. अहिले यति कुराहरू हामी बुझौँ, यो कुराहरूलाई नोटमा लेखौँ. जुन अगाडिको जुन फर्मुला बनाएको र अगाडिका फर्मुलाहरू थियो त्यो कुराहरू हामी नोटमा लेखौँ है त. आजको लागि यति नै.